प्रचण्ड कमरेडले आफसेत लाउनु पर्छ भने मोहन विक्रम सिंह र डाक्टर केशरचन्द्र राई माझी गाइडलाइन्सहरू गलत हुन्। प्रचण्डलाई आज यो अवस्थामा पुर्याउने यो आज मैले यो पोल खोलिराख्दाखेरि बाबुराम भट्टराई र प्रचण्ड कमरेडको दिमागमा ढ्याङ्ग्रो ठोक्न सक्छ। 50% कार्यकर्ता चाहिँ एमालेकै हुन् माओवादी महाका। वेयर हेड बिन द समथिङ हेड बिन द रङ। कि प्रचण्ड कमरेडले केपी कमरेडले खानुहुन्छ कि केपी कमरेडले प्रचण्ड कमरेडले खानुहुन्छ। बिना मगरले उहाँको प्रचण्ड कमरेडको बुहारीले यातना सहन नसकेर है फेरि महिला मान्छेले कमजोर हुन्छन् यातना सहन नसकेर नाम पोल्यो मेरो नाम पोलिदियो। त्यसमा केपी ओलीहरूको पनि समर्थन थियो भन्न खोज्नु भयो तपाईँले। पर्दा पछाडि कमरेडको घरमा प्रधानमन्त्रीजीको घरमा बस्दाखेरि हल्का भरत दाई र केपी कमरेडको कुरा भयो क्या त्यहाँ। यो कनेक्सन चाहिँ इन्डियालाई पनि घाँडो भयो। जन्माउनु त जन्माइदियो यो घाँडो चाइनालाई पनि भयो। यो जनयुद्ध हुनुमा काङ्ग्रेस जस्तो थियो गिरिजाबाबुको सपोर्ट थियो है। यो बिपी कोइरालाको पनि सपना साकार हुनु थियो। हेर्नुहोस् फलाले खुद लेख्नु भएको छ जबसम्म राजतन्त्रको अन्त्य हुँदैन गणतन्त्र स्थापना हुँदैन। किन म भद्रबन्दी जेलमा बस्दाखेरि मैले उहाँको हस्तलिखित लाइब्रेरी मैले किताब पढेँ। 10 वर्ष जनयुद्धमा सबभन्दा यदि यो नाम बेचेको हुन् भने लिड गर्ने व्यक्ति दुईटा हुन् अग्रज कमरेड बाबुराम भट्टराई डाक्टर बाबुराम भट्टराई र त्योभन्दा खतरनाक रूपले नाम बेच्ने व्यक्ति सुप्रिम कमान्डर प्रचण्ड कमरेड हुन्। आज ती व्यक्ति एक प्रदेशको कुरा आउँदाखेरि कानमा टेल हालेर लानुराम चौधरी र उसको श्रीमती बिमला जहाँ भेटामा इन्काउन्टर गर भन्नुहुन्छ नि म बाँकी राख्छु। मेरो हातमा दही त जम्दैन। दुईटा कम्युनिस्टहरूको ब्ल्याक होल कहाँ छ त्यो पत्ता लगाउँ हामी। यी फटाहरू चाहिँ अन्तर्राष्ट्रिय डिजाइनमा देश आफ्नो सट्टाको निम्ति या आफ्नो खुलेर भिख मागे छैनन् तर इन्डाइरेक्टली आफू बच्नलाई भिख माग्नको। इन्डियाको अस्तिसम्म हामी भन्थ्यौँ 2047 अपुरो छ। अहिले गणतन्त्र सङ्घीयमा आउँदा पनि झन् अपुरो देखियो क्या। यो सेक्युरिटी डिपार्टको हेड अफ चिफ पर्सन ओनर अफ दि पर्सनले यो कुरा बोल्छ भने यहाँको नेताहरूलाई किन दिमागमा ठोकिया खन हान्दैन। 150 जनामा 47 जना बाँचेर आछौँ। युद्ध भैरवगढमा लगेर तपाईँको बोरामा हालेर फालिदिएछ राराटालमा सिटासमाको आमालाई फालिया जस्तै दरबारको केस घटा जस्तै सेनाले। केन्द्रीय पार्टीसँग कनेक्सन भएको मान्छेले गल्ती गर्दाखेरि चाहिँ उल्टा हामी कार्यकर्ता शान्तिको बाधक हो भन्ने आज देख्नुभयो नि त। गिरिजाबाबुले के भन्नुभएको थियो भने कहाँ मागेर पाइन्छ अधिकार लड्नु पो पर्छ भन्नुभएको थियो। साँच्चै नै त्यो कुरा पनि हाम्रै निम्ति थियो कि जस्तो लाग्यो र गऱ्यौँ हामी त्यसै नै गऱ्यौँ। आम पब्लिकले पनि गरौँ। आदरणीय दर्शक आजको यो कार्यक्रममा जो चाहिँ जनयुद्धमा बन्दुक बोकेर देश परिवर्तन गर्ने भनेर हिँड्नु भएको थियो तर आज देश परिवर्तन गर्ने उहाँहरूको सपना पुरा भएको छैन। लाहानु चौधरी हुनुहुन्छ। उहाँ अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग म समसामयिक विषयमा कुरा गर्नेछु। सबभन्दा पहिले म लाहानुजीलाई 58 सालदेखि बन्दुक बोक्नुभयो। त्योभन्दा अगाडि कम्युनिस्ट पार्टीका विभिन्न पदमा बसेर राजनीति पनि गर्नुभयो र शिक्षक हुनुहुन्थ्यो। शिक्षक हुँदाहुँदै पनि कम्युनिस्ट पार्टी माओवादीलाई सहयोग गर्नुभयो। माओवादी पार्टीले उत्पीडित जनसमुदायको लागि केही गर्ला भन्ने तपाईँले सपना देख्नु भएको थियो। हजुर एकदम अफकोर्स। आज जुन अवस्था सिर्जना भएको छ त्यो माओवादी पार्टी कहाँ छ एकछिनमा चर्चा गरौँला। हजुर के साँच्चीकै तपाईँले 58 सालमा बन्दुक बोक्दा र त्योभन्दा अगाडि शिक्षकका विभिन्न फोरममा काम गर्दा आजको अवस्थाको कल्पना गर्नुभएको थियो? मैले कहिले पनि गरेको थिएन। किन यस्तो भयो? अब पहिला त हामीले हाम्रो मान्छे एकदम दुधले नुहा जस्तो देख्यौँ। हाम्रो मान्छे भन्नाले कमरेड प्रचण्ड लगायत मोर्चामा नेतृत्वकर्ताहरूलाई डाक्टर बाबुरामलाई लगायत बादलजी अहिले जति पनि कमरेड अग्रज दाईहरू नेतृत्वमा हुनुहुन्छ एकदम स्वच्छ देख्यौँ दुधले नुहा जस्तो देख्यौँ। अझै पुष्पलालको सपना चाहिँ कमरेड पुष्पलालको सपना चाहिँ र 2006 सालपछि कम्युनिस्ट पार्टी खोलेका अग्रजहरूको सपना पुरा होला भनेर ठान्यौँ र गरौँ। हामी नगरे कसले गर्छ भनेर हामी भिरेकै हौँ। तर राज्य पनि निकै निर्मम हुँदो रहेछ। अधिकार यतिकै पाइन्न। म एउटा सानो स्लोगन म सभार गर्न चाहन्छु। गिरिजाबाबुले के भन्नुभएको थियो भने कहाँ मागेर पाइन्छ अधिकार लड्नु पो पर्छ भन्नुभएको थियो। साँच्चै नै त्यो कुरा पनि हाम्रै निम्ति थियो कि जस्तो लाग्यो र गऱ्यौँ हामी त्यसै नै गऱ्यौँ। आम पब्लिकले पनि गरौँ। आम जनसमुदायले तपाईँको भात खुवाएर हुन्छ कि सेनासँग बचाएर हुन्छ कि सुत्न दिएर हुन्छ कि होमा हेस्ते मिलाएर हुन्छ कि जनताले हेर्नुहोस् पालन पोषण गरेर यहाँसम्म पार्टी ल्याएका हुन्। हामी अझै विशेष सायद म भावुक त मान्छे भएको कारणले गर्दाखेरि हो कि क्या हो हाई एक्सपेक्टेसन गर्दा आज नपाएको जुन छ त्यो त छँदैछ।
तर राज्य सत्तामा आएपछि बल्ल हामी चाहिँ राज्य सत्ता सँगसँगै जनजीविका चेन्ज गर्न सक्छौँ भन्ने कुरा चाहिँ 2058 सालमै वार्ता सचिवालयमा हुँदा यो कुरा चाहिँ छलफल भएको थियो र केन्द्रीय पार्टीले यो गरेकै हो। हेर्नुहोस् है, सबलाई सेनाहरूलाई मोर्चाका तट ठाउँ भएका नेताहरूले प्रशिक्षित गरेकै हो। हामी पनि त्यही प्रशिक्षित पाएका हौँ। तर फेरि पनि क्रान्ति भर्याङ जस्तो हुँदो रहेछ भन्नुहुन्थ्यो, भर्याङ जस्तै हुँदो रहेछ, एकैचोटि परिवर्तन भएन। तर यसो भनिराख्दाखेरि 10 वर्ष जनयुद्ध यति फर्को हान्यो, तर आज 15 वर्ष 2062 देखि अन्तरिम संविधानको खाका कोरियो र आज एनाउन्स भइसक्यो, घोषणा भइसक्यो संविधान, फेरि पनि त्यो के रह्यो त? अस्तिसम्म हामी भन्थ्यौँ 2047 अपुरो छ, अहिले गणतन्त्र सङ्घीयमा आउँदा पनि झन् अपुरो देखियो क्या। यो जुन 52 सालको दस्तावेजले जुन खेसरा कोर्यो या जनताले लिएको आशा जे थियो त्यो पक्कै पनि टुसारापात भयो कि भन्ने अझै पनि हाम्रो ठम्याइ छ, या हामी या नागरिकले पनि लिएको आशा चाहिँ टुसारापात हुँदैछ कि भन्ने अझै हाम्रो ठम्याइ छ। अब 2052 सालदेखि भएको जनयुद्धमा तपाईँ निरन्तर भूमिगतै नभए पनि निरन्तर त्यो पार्टीसँग नजिक हुनुभयो र 58 सालदेखि तपाईँ अर्ध भूमिगत भएँ। 58 सालदेखि त पुरै भूमिगत भएँ। तपाईँ सेनाको कुन तहसम्म पुग्नु भएको थियो त्यहाँ? म थरवान जनमुक्ति सेनाको कुरा गर्छु। हजुर, त्यही त पछि मलाई सेनामा हालियो। शिक्षक सङ्गठन थरवान र मजदुर र विद्यार्थीको मोर्चा हुँदै मलाई केन्द्रीय पार्टीले वार्ता सचिवालय सचिवको टास्क ब्युरोको मलाई चाहिँ सह इन्चार्ज बनाएर राख्यो। वार्ता सचिवालयको हाइकमान्ड सचिव पनि दियो र टास्क फोर्सको वेपन्स ब्लास्टिङसँगको स्पेसलिस्ट पनि घोषणा गरिदियो र राख्यो। हजुर। र भ्यालीलाई विशेषतः हतियार नभए पनि जिलेटिनदेखि बम गोला बारुदले नै तर्साउने भन्ने रणनीति अन्तर्गत मलाई जागिर छुटाएर र यो कुरा जब सेनाले र फादरले थाहा पाएपछि मलाई त्यसपछि अहिले हाल गृहमन्त्री हुनुभएको छ अग्रज दाई रामबहादुर थापा बादल, उहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यतिखेर, यहाँ लिएर आउनुभयो र त्यहाँसम्मलाई हैसियत दिएका हुन्। हेर्नुहोस्, अब हैसियत दिए। हजुर। थारू समुदायबाट वास्तवमा तपाईँहरू लडाइँ गर्नुभयो, लड्नुभयो, त्यो पार्टी लड्यो, जनताको उत्पीडित जनताको अधिकारको लागि लड्यो। अझ भन्यो भने थारू समुदाय, जनजाति समुदाय, सीमान्तकृत वर्गमै पर्नुहुन्थ्यो तपाईँ। हजुर। त्यो वर्गमा परेको व्यक्तित्व, अध्ययनको कुरा गर्ने भने अब्बल तपाईँ MSc सम्म पास गर्नुभयो, सायद औँलामा गर्न सकिने अवस्था छ होला त्यो समुदायमा। थियो त्यति बेला, होइन? त्यो समुदायबाट त्यति पढे लेखेको तपाईँ विद्वत वर्गमा गनिनुहुन्छ, माओवादीमा केही परिवर्तन गर्नको लागि जानुभयो। हजुर। तर शान्ति प्रक्रियामा माओवादी आइसकेपछि कहाँनिर तपाईँको केमा चित्त दुख्यो, के भयो, तपाईँले के सोच्नु भएको थियो, के पुगेन र आज तपाईँ त्यो धारमा नभएर अर्को पार्टी खोल्नुपर्ने बाध्यतामा पुग्नुभयो? तपाईँलाई कहाँबाट केले चित्त दुखाएर त्यहाँ पुर्यायो? एउटा त जो व्यक्ति तपाईँको प्रचण्डको नजिक थिए, केही मजदुरका केही अग्रज दाईहरू, शालिग्राम जमर कट्टेल जस्ता, बद्री बजगाई जस्ता शिव कट्टेल भए, त्यसपछि ईश्वर तिमिल सेना भए निर्माणको, दुर्गा कट्टेल भए, अनि विद्यार्थीको लेखनाथ न्युपाने भए, हिमाल जस्ता, कृष्ण केसी जस्ता व्यक्तिहरू ममाथि एउटा गलत आक्षेप लगाइदिए, बिगारे तिनले कुरा। भदौको 20 गते वार्ता भङ्ग गरिएछ हापुरेको, स्टेटमेन्ट पेल्न भरत दाई र म यहाँ आइपुग्यौँ। केपी ओली प्रधानमन्त्रीजीको घरमा बसेर स्टेटमेन्ट पेल्यौँ 21 गते राति, 20 गते सिद्ध्याएर 21 गते राति। हापुरेको वार्ताको बेला केपी ओली कहाँ किन आउनुभयो त? अब भरत दाईको पहिला नुवाकोटको सभापति उहाँ, अनि उहाँको त लिङ्क राम्रो, किन सभापति छोडेर उहाँ नेकपा माओवादीको जनयुद्धमा भिर्नु भएको थियो, नुवाकोटको तत्कालीन सभापति त्यतिखेरको भरत ढुङ्गाना। अनि त्यहाँ सेफ थियो र त्यहीँ आयौँ र आज एकदम ठेटदेखि टुप्पोसम्म कुरा गर्नुपर्ने भयो, हल्का फुल्का के गर्दिनै पर्छ तपाईँले यो कुरा। आज कसैले प्रश्न गर्छ नेकपा किन बन्यो, माओवादी किन अन्तः त नेकपा एमालेमा बिलायो? पार्लियामेन्ट्री सिस्टममा नेकपा एमाले गइसकेपछि यो सुरुवात हुनु जरुरी रहेछ। त्यतिखेर मैले बुझेँ, त्यो हापुरेको वार्ता सिद्ध्याएर आइसकेर केपी कमरेडको घरमा, प्रधानमन्त्रीजीको घरमा बस्दाखेरि हल्का भरत दाई र केपी कमरेडको कुरा भयो क्या त्यहाँ। तपाईँले सुन्नुभयो, देख्नु? म त्यहीँ प्रत्यक्ष बसेँ क्या। के भएको थियो? 50% कार्यकर्ता असन्तुष्टि भनौँ, या पुष्पलालले जुन आफ्नो उसमा लेख्नु भएको छ या
कर्मचारी कमरेडको लेखहरू, साहना प्रधानको लेखहरू हेर्दा, अन्य अग्रज कमरेडहरूको लेख हेर्दाखेरि जबसम्म सुसज्जित हात-हतियार सहितको अग्रमोर्चा बन्दुकै भए पनि या विचारकै लडाइँ नलडेसम्म चाहिँ परिवर्तन हुँदैन। किन दरबार भनेको बिपी कोइरालाले दरबारसँग घाँटी जोडिदिनु भएको छ। यसले जहिले पनि कम्युनिस्ट पार्टीको लागि बाधक हुनेछ। त्यो कुरा मार्क्सवादी लेनिनवादी, एकीकृत मार्क्सवादी लेनिनवादी भइसकेपछि पनि जुन पछिल्लो कालमा फेरि आयो मदन कमरेडसँग जोडिन आयो। मदन कमरेड तत्कालीन जननेता यस्तो प्रखरवादी नेता आइसकेपछि त्यो नेपाली कङ्ग्रेसको लागि रापरवा लगायत लिबरल प्रजातान्त्रिक या किङडमिस्ट राख्ने, आस्था राख्ने को लागि निकै बाधक भएको थियो र यो उत्पादन गर्नु जरुरी देख्नु भएको थियो। पुष्पलालले खुद लेख्नु भएको छ, जबसम्म राजतन्त्रको अन्त्य हुँदैन गणतन्त्र स्थापना हुँदैन। किन म भद्रबन्दी जेलमा बस्दाखेरि मैले उहाँको हस्तलिखित लाइब्रेरी मैले किताब पढेँ, उहाँको जीवनी पढेँ मैले। अनि 50% कार्यकर्ता चाहिँ एमालेकै हुन् माओवादी महाका। आज म कोट्याउँछु, एक सिट ल्याएको एकता केन्द्र मसाल कति नै मान्छे थिए र त्यतिखेर हाम्रा सुप्रिम कमान्डर प्रचण्ड कमरेड चाहिँ त्यतिखेर महामन्त्री हो हैन। 9 सिट जितेको जनमोर्चाको के अरे 9 सिट जितेको जनमोर्चाको के नै थियो अध्यक्ष बाबुराम भद्राई हुनुहुन्थ्यो र मोटो मसाल र पातलो मसाल भन्थे त्यतिखेर। हेर्नुहोस्, अब ती मान्छे चाहिँ अग्रगामी छलाङ हान्ने भनेर एउटा निर्णय भएको थियो। अर्को कुरो, राज्यलाई अन्ततः कम्युनिस्ट पार्टी जो लेनिनले जे गर्नुभयो, मार्क्सपछिको लेनिनले जो प्रतिपादन गर्नुभयो अनि लेनिनवाद बनाउनु भयो उहाँले, यो नगरिकन हुँदैन। जो त्यसपछि सत्यनारायण के अरे भगत सिंहले जुन गर्नुभयो, भगत सिंह कोसियारीले नै जब लडाइँ भयो नि इस्ट इन्डिया कम्पनी हटाउँदाखेरि भगत सिंहले जो रणनीति अवलम्बन गर्नुभयो त्यो रणनीति अवलम्बन नगरिकन चाहिँ उपलब्धि हुँदैन। त्यसबेला भगत सिंहलाई पनि सिद्ध्याउने रणनीति त खुद नेहरूको डिजाइनमा भगत सिंह फँसेका छन्, यो पनि भनिदिनुपर्छ। त्यो सत्य हो, तर इन्डियनहरूले चाहिँ यो भन्नै चाहँदैनन्। हेर्नु है, 20 लाख इन्डियनलाई इस्ट इन्डिया कम्पनीले पनि मारेकै छ त्यतिखेर। यो इतिहास खोल्दैन। यो इतिहास किन खोल्दैनन् भने नेहरू र गान्धीलाई, महात्मा गान्धी र तपाईँको डाक्टर भीमराव अम्बेडकरलाई यो कुरा चाहिँ गाह्रो, पचाउन गाह्रो, अहिंसावादी हुँ भनेर देखाउनलाई पनि यो नखोलेका हुन्। र यो रणनीति तय गरेको हो 52 सालमा। हेर्नुहोस्, यो नगरी हुँदैन। यो पुष्पलालको एउटा व्यूबाट र जनचाहनाबाट नेतृत्वदायी भूमिका त निभाएकै हुन् हाम्रो दुईटा अग्रज कमरेडहरूले, थप जनता पनि लागेकै हुन्। हेर्नुहोस्, भनेपछि यसमा केपी ओलीहरूको पनि समर्थन थियो भन्न खोज्नु भयो तपाईँले? पर्दा पछाडि थियो। जनयुद्ध गर भनेर केपी ओलीहरूले पर्दा पछाडिबाट समर्थन गरेका थिए। अहिले मौन समर्थन थियो। अहिले मिल्नुमा कुनै छैन, के अरे मिल्नुमा कुनै नयाँ कुरो होइन, यो स्वाभाविक हो भने? यो स्वाभाविक हो, यो स्वाभाविक हो। अनि तपाईँहरूले भेट्न आए बेला केपी ओलीले के भन्नुभएको थियो त्यति बेला? होइन, उहाँले त एउटा यस्तो पिक पोइन्टमा पुर्याउनु पर्यो भनेर उहाँ के भन्नुभयो भने भरत ढुङ्गाना दाईसँग र बादलजीसँग सब भेट्दाखेरि यस्तो पिक पोइन्टमा पुग्नु पर्यो, अन्तर्राष्ट्रिय समुदायले चाहिँ होइन यिनलाई यदि राज्य सट्टामा हामीले ल्याएनौँ भने यो इन्टरनेसनल डिप्लोमेटिकदेखि लिएर राजनीतिक क्षेत्रदेखि लिएर पार्लियामेन्ट्री सिस्टममा समेत असर गर्छ भनेर त्यो चाहिँ रामबहादुर थापाले पनि त्यति बेला भेट्नु भएको थियो केपी ओलीलाई मजाले। यो भेटघाट हुन्थ्यो, भेटघाट त सेनाको पनि हुन्थ्यो। किन अमरपन्त जगजाहेर हुनुहुन्छ नि जर साहब, हामीलाई शिवपुरी राखेको छ नि, मसँग त्यतिखेर आश्चर्य लागेको नि लानुजी। हुन त यो नाटक होला। केपी ओलीले पर्दा पछाडिबाट त्यसरी हावा भर्ने, त्यति बेला जनयुद्ध गर्नुपर्छ, अझै उत्कर्षमा पुर्याउनु पर्छ भनेर अझ तपाईँले त केसम्म भन्नुभयो भने कि हाम्रा मात्रै कार्यकर्ता थिए र त्यहाँ त एमालेका पनि आधा कार्यकर्ता थिए भनेर तपाईँले भन्नुभयो। एकदम थिए। अब मैले जान्न खोजेको कुरो, केपी ओली किन त्यस्तो उग्र रूपमा माओवादी माथि असहिष्णु भएर प्रस्तुत हुनुहुन्थ्यो? भित्र त्यस्तो हुने, बाहिर माओवादीले गाली गर्ने त सबभन्दा बढी केपी ओली हुनुहुन्थ्यो। त्यो किन भएको थियो? यो डर त काङ्ग्रेसको पतन, रापरवाको पतन सँगसँगै एमालेले पनि पतनको डर थियो त्यतिखेर अवस्थामा। किन भन्दाखेरि पार्लियामेन्टमा त एक्सर्साइज गर्दै थियो, समाहित भइसकेको थियो र एमाले पार्लियामेन्टमा समाहित हुनु फेरि माओवादीको लागि फाइदा थियो। कसरी? दुईटै एउटै घरका व्यक्ति हुन्, ती मार्क्सवादी लेनिनवादी नै हुन्, सिद्धान्त एउटै छ, कार्यदिशा फरक छ, कार्यशैली फरक छ। हेर्नुहोस्, त्यो हुनु जरुरी थियो र एमाले पनि आफ्नो मार्क्सवाद लेनिनवादलाई अझै बढी रूपमा एक्सर्साइज गर्नको लागि या
आफूभन्दा फरक ढार बोकेको प्रजातन्त्रवादी नेपाली कङ्ग्रेसलाई र अझै राजाकै ठुलो कालट गर्ने रापरवा लगायत अन्य साना दलहरू प्रजा परिषददेखि लिएर धेरै थिए नि त त्यतिखेर पनि, तिनलाई फिडब्याक गर्नलाई के अरे ब्याक सार्नलाई चाहिँ पछाडि पार्नलाई त तपाईँको एउटा उग्र वामपन्थी जन्माउनु जरुरी थियो उसलाई। ए अनि त्यो केपी ओलीको नाटक थियो त्यो गाली गरे? केपी ओलीको मात्रै होइन, माधव कमरेड, झलनाथ कमरेड, शाहना प्रधान दिदी सबैको जनचाहना थियो। तर उहाँहरूले नसक्ने, अलिकति पार्लियामेन्टमा त्यसको एक्सर्साइजलाई बस्नै पर्ने। भनेपछि यो मदन भण्डारी र पुष्पलालको सपना साकार पार्नलाई सबैको सल्लाहमा भएको थियो तपाईँले? यो पर्दा पछाडि एकदम मजाले यो सल्लाह मात्रै होइन, यो फिडब्याकै थियो। यहाँ चाहिँ राजाको चाहिँ के थियो? दरबारको पनि कुरा गरिन्छ है, दरबारले रोप्यो, भारतले हुर्कायो, पश्चिमाले फलायो भन्छन् नि त। हजुर हजुर हजुर। दरबारको चाहिँ के थियो त्यहाँ? दरबार त यसो हो, अब तपाईँको थारूकै त घरिघरि कुरा आउँछ। थारू समुदायबाट पनि त हजुरको नेपाली कङ्ग्रेसबाट ट्याप्प टिपेर परशुनारायण चौधरीले लगेको थियो, मातृका कोइरालाले लगेको थियो, भिपीकै माइला भाइ हुन् होइन। कम्युनिस्ट पार्टीका तपाईँको डाक्टर केशवजङ राई माझीजी जानुभएको थियो त्यहाँ। यो सबै यदि डाक्टर केशवजङ राई माझी लगायत मातृका कोइरालाजी, परशुनारायण चौधरी, थप अरू पनि रमेशनाथ पाण्डे जस्ता मान्छे, राजेश्वर देवकोटा जस्तो मान्छे, अलिकति लिबरल लोकतन्त्रप्रति र राजालाई पनि सँगै राख्ने सूर्यबहादुर जस्ता होइन, अडानलाई लिन सक्ने क्यापेसिटी लोकनाथ चन्द जस्ता नेता यदि दरबार नपसेको हुँदा हुन् भने र माउन्ट सेटुङले दिएको ग्रान्ड डिजाइन र माउन्ट सेटुङले दिएको फिडब्याक, इन्डियालाई ट्याकल गर्नको लागि दिएको फिडब्याक, गाउँ फर्का अभियान र तपाईँको पञ्चायत जस्ताको सिस्टमलाई अलिकति आफ्नो कुरा ढाल्नलाई पनि चाइनाले तपाईँको यता रेड रातो रातो, अनि पछि यता अटोक्रेसीलाई चाहिँ एकदलीय शासनले टिकाउनको लागि मोडलिटी चेन्ज गरेर टिकाउनको लागि पनि त यो पक्ष पोषण गरेको थियो। तर इन्डियाले के भने होइन, बहुपार्टी प्रजातन्त्र, लोकतान्त्रिक प्रजातन्त्र, धेरै पार्टीहरू समावेश भएको पार्लियामेन्ट चाहिँ स्थापना हुनैपर्छ भन्दा महेन्द्र राजालाई त्यतिखेर पक्कै यो रिस थियो। दिल्ली दरबारमा त्रिभुवनलाई राख्दाखेरि तिनलाई बहुत केही थिचोमिचो गरेको उनलाई असह्य भएको थियो। हेर्नुहोस्, नेहरूको डिजाइन इन्दिरा गान्धीले दिएको उहरू होइन, थिचोमिचो दिएका, या तिमीहरू हाम्रै पिन्जराभित्र बस। बल्ल त राणाकालको पिन्जरा त फुट्केको शाह खलक थियो, परिवार थियो। फेरि गएर अन्तर्राष्ट्रिय धर्मको नाउँमा, हिन्दू राजतन्त्रको नाउँमा चाहिँ चुङ्गुलमा पिंजरा बसिराख्नु महेन्द्र राजाले चाहँदैनथे। अनि यो इन्टरकनेक्सन सबैको थियो। मतलब माओवादी जनयुद्ध हुनुमा सदा सहायता दरबारको पनि थियो। को जोडिएको थियो त्यहाँ? प्रचण्ड एकैचोटि जोडिएका होइनन्। डाक्टर केशवजङ राई माझी लगायत मोहन विक्रम सिंह लगायतको हात त छ जनयुद्ध हुनुमा। तर मोहन विक्रम सिंहले पनि बाहिर विरोध निकै गर्नुभयो त्यति बेला। हेर्नुहोस्, यो आज सुनै हुन्छ भने तामामा कसी लाउनुपर्छ फिगराइज गर्नको लागि। आर्ट भन्छ, हेर्नुहोस् है, आर्ट भन्छ। अब त्यो आर्ट गर्नको लागि, पोलिटिकल आर्ट गर्नको लागि त्यो त काहीँ न काहीँ त उसको रङ भेट होइन कि सेम कलर त म्याचिङ हुनु राम्रो हो नि त। कलर कम्बिनेसन त हुनुपर्छ नि आर्टमा। हो, त्यो पोलिटिकल आर्टमा पनि यो कम्बिनेसन थियो। हेर्नुहोस्, यो मैले टप काङ्ग्रेसहरूको चाहिँ थियो कि थिएन त्यहाँ? काङ्ग्रेसको त किन नहुनु, काङ्ग्रेस पनि जोडिएको थियो। आज घाँटी नजोड्या भए, मेलमिलापको कार्यक्रम बिपी कोइराला नल्याउनु भइदिएको भए, इस्ट इन्डिया कम्पनीले 1974मा चाहिँ तपाईँको 5 किलोमिटर चाहिँ सुपुर्दर्गी गर्न पाउने, हाल्न पाउने थियो नि त। अनि त्यो सुपुर्दर्गी सन्धि फेरि लोकतन्त्र आइसक्दा इन्डियाले पनि खारिज गरे रहेनछ। हाम्रो जङ्गबहादुर राणाले बनाएको कानुन जस्तै कतिपय धाराहरू इन्डियाले पनि इस्ट इन्डिया कम्पनीको फेरबदल गरेको छैन। त्यो हाम्रोमा लागू हुन्थ्यो र त्यो कुरा इस्ट इन्डिया कम्पनीले मागिराखेको थियो। अनि मात्र डर के थियो भने स्वतन्त्र सङ्ग्राम सफल नहुँदैमा कतै नेपालका स्वतन्त्र सङ्ग्राम सेनानी बिपी कोइराला, पुष्पलाल जस्ता मान्छे, टङ्कप्रसाद आचार्य जस्ता व्यक्ति पनि
अघि मैले नाम बिर्सेको थिएँ, कृतिनिधि बिस्ता जस्ता मान्छेले पनि त्यहाँ कति भूमिका खेलेनन् भने त गाह्रो हुन्छ कि भनेर यो सबै सफ्ट माइन्ड राख्ने सफ्ट लिबरल कनेक्सन राख्नेहरूको यो च्यानल थियो। अनि नि यो जनयुद्ध हुनुमा काङ्ग्रेस जस्तो थियो, गिरिजाबाबुको सपोर्ट थियो है। यो बिपी कोइरालाको पनि सपना साकार हुनु थियो। हेर्नुहोस्, म तपाईँ यहाँसम्म म जोड दिन्छु, किनभने बिपी कोइरालाको पनि एउटा सपना के हो भने लोकतन्त्र ल्याउन उहाँको पनि इच्छा आकाङ्क्षा थियो। त्यो साकार गर्ने आफ्नै परिवारभित्रको एउटा व्यक्ति जो हुनुहुन्थ्यो, जो समकक्षता भनिन्छ क्या, हाउ टु ह्यान्ड ओभर द जेनेरेसन, पुस्ता हस्तान्तरण कसरी गर्ने भन्ने एउटा सोसियोलोजीको एकदम ठुलो ठेउरी हो। यो सबैमा लागु हुन्छ, हाम्रो परिवारमा पनि लागु हुन्छ, देशमा पनि लागु हुन्छ, प्रशासनिक नीतिमा पनि लागु हुन्छ, कर्मचारीदेखि हरेक कुरामा जिम्वाल बलघर पनि बर्घर प्रथादेखि सबैमा कुरा हुन्छ कि पुस्ता हस्तान्तरण कसलाई दिने भन्ने क्रममा चाहिँ लागु हुने क्रममा गिरिजाबाबु त हुनुहुन्थ्यो, उहाँको कान्छो भाइ होइन। अनि त्यही मौकामा इन्डियामा पढेको, इन्डियालाई मिनिमाइज गर्न सक्ने त्यो पुस्तकको जेनेरेसनको नयाँ युवा भए तापनि डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। त्यहीँ अध्ययन गरेका, त्यहीँको सबै कुरा विज्ञ भएका, थाहा पाएका व्यक्ति, पट्याएको उसले कि हाम्रो मान्छे हो भनेर पट्याएका, अनि उहाँको गुरु त्यहीँ भएका। इन्डियालाई पनि दायाँ बायाँ गऱ्यो भने म यता मेरो मान्छे यहाँ छ बाबुराम भट्टराई, दरबार दायाँ बायाँ हाम्रो अगेन्स्टमा आयो, या प्रजातन्त्रका हिमायती नेपाली कङ्ग्रेस दायाँ बायाँ गऱ्यो भने सफ्ट लिबरल माइन्ड भएका उग्र वामपन्थीलाई सपोर्ट नगर्ने तर प्रजातन्त्रलाई पनि सपोर्ट गर्ने, गणतन्त्रलाई पनि सपोर्ट गर्ने, तर रेड टु रेड एमाले जस्ता पार्टी भने सबैको सेटिङमा जनयुद्ध भएको थियो। अनि यसलाई विसर्जन गर्ने बेला चाहिँ सेटिङ कहाँबाट भएको थियो जस्तो हो, त्यो सेटिङमा विसर्जन गराइयो। त्यो विसर्जन गर्ने सेटिङ नै तपाईँको यो कनेक्सन चाहिँ इन्डियालाई पनि घाँडो भयो, जन्माउनु त जन्माइदियो, यो घाँडो चाइनालाई पनि भयो। चाइनालाई कसरी भयो? यहाँ कन्ट्रडिक्सन मोल्नु भनेको दलाई लामाको इगो हुनु थियो। हेर्नुहोस्, किन यहाँ अस्थिर मचेपछि भनेपछि अब पछिल्लो चरणमा माओवादी जनयुद्ध उत्कर्षमा जाँदै गर्दा पश्चिमाहरूले पनि माओवादी मार्फत खेल्न थाले भने चाइनालाई भान पर्यो। त्यो हो कि होइन? खेल्न थाले चाहिँ हो कि होइन? फेरि खेल्न थालेकै हो। मसँग यहाँ धेरै प्रमाणहरू छन् कसरी सेफ ल्यान्डिङ गर्ने भनेर। यति तपाईँको मिटिङ बसेका सबै यहाँ फाइलहरू छ होइन, ट्युमा कति होला होइन, अनि दरबारलाई कसरी सेफ ल्यान्डिङ गर्ने, अनि वार्ता नेगोसिएटर को बन्ने होइन, पश्चिममा युरोपियनले कसले प्रतिनिधित्व गर्ने, त्यसपछि अमेरिकनले कसले प्रतिनिधित्व गर्ने, इन्डिया दक्षिण एसियाले कसले गर्ने, आसियान कन्ट्रीका मार्फत कसलाई गर्ने, त्यो सबै यहाँ डिजाइन छ। मसँग त्यो किताब छ अलरेडी। अनि कहाँबाट कसरी सेटिङ भएर विसर्जन गर्यो? ल अहिले संक्षिप्तमा भनिदिनुहोस्। अब संक्षिप्त भन्नु पर्दाखेरि जब उत्कर्षमा पुगिसकेपछि इन्डियालाई समेत असर पर्ने भइसकेपछि र प्रत्यक्ष रूपमा यो शान्तिको नाउँमा युएनडिपी मार्फत युएनसिएचआर मार्फत ओसिएच मार्फत चाहिँ यहाँ इस्ट्याब्लिस हुने जस्तो सिआइएहरू देखेपछि र इन्डियन र आरएसएस र तपाईँको भनौँ न इन्डियन सिआई साउथ ब्लक सिआइएहरूको अब चाहिँ वर्चस्व कायम हुन्छ। यसले त कतै इन्डियालाई पनि खलबल हुन्छ, चाइनालाई पनि खलबल हुन्छ, कतै दलाई लामाको इगो पनि ठुलो रूपमा जान्छ। खम्पाहरू भिक्षु बनेका खम्पाहरू फेरि कतै वेपन्स समात्छन् कि भनेर हेर्नुहोस्, चाइनाको प्रेसिडेन्टले सिधै मनमोहनलाई फोन गरे हो। यो आज मैले यो पोल खोलिराख्दाखेरि बाबुराम भट्टराई र प्रचण्ड कमरेडको दिमागमा ढ्याङ्ग्रो ठोक्न सक्छ। यो कुरा रमेशनाथ पाण्डेसँग पनि जोडिन आउँछ। के हो भनिदिनुहोस्। यो कुरा तपाईँको हाम्रो संविधानविद मस्यौडाकार 2047 को निलम्बर आचार्यसँग पनि जोडिन आउँछ। हेर्नुहोस्, यो कुरा आज त्यो खोतल खातल पारिदिनुपर्छ। अब यो त इन्टरनल धेरै छ, त्यहाँ किताबहरू त 15-20 वटा एक्सर्साइज गरिया छ होइन, त्यसको सेटिङ छ। तर तपाईँले सोलो डोलो रूपमा भने संक्षिप्तमा भन्दै किन बहुत लामो हुन जान्छ यो। यसको त भोलि रिसर्च, यो विषयमा रिसर्च गर्ने व्यक्तिले मेटेरियलको रूपमा पनि हुनसक्छ। यो आजको भिजुअल यहाँको अन्तर्वार्ता र मसँग भएको मेटेरियल, टियुसँग भएको मेटेरियल, कन्स्टिट्युसन इन्स्टिट्युटमा भएका मेटेरियलहरू कुनै व्यक्तिलाई
कन्फ्लिक्ट म्यानेजमेन्टमा चाहिँ होइन हजुर नेपालको कन्टेक्स्टमा दस्तावेज बन्न सक्छ र प्रचण्ड कमरेड बाबुराम कमरेड अग्रज दाईहरूसँग पनि यो मेटेरियल छ, उहाँहरूसँग पनि राख्नु भएको छ होइन, मसँग पनि छ। म वार्ता सचिवालयमा भएको कारणले गर्दाखेरि UNHCRदेखि OCHRदेखि लिएर UNDP-सँग पनि छ, अलि भेसो वर्ल्ड भिजन एक्सन एड डेनिडा MS सबैसँग छ। हेर्नुहोस् है यो कुरा। अनि फोन गरिसकेपछि मनमोहन हुनुहुन्थ्यो त्यतिखेर, भूमि चाहिँ इन्डियामा प्रयोग गर्ने किन एभाइलेबल, उहाँहरू इन्डियै बसेको हाम्रो सबै ठुल्ठुला नेताहरू र बिचबिचमा कमान्डिङ फोर्स कमान्डिङलाई गर्नलाई प्रशिक्षण गर्न आइराख्नु पनि भयो। ठुलो सेना जब भोलुम बढेपछि त उहाँहरू सेक्युरिटी लिएर आएकै हो। नाम फेरेर पनि कति अब यहीँ पनि त राख्यौँ हामीले ठुल्ठुला नेताहरूलाई होइन, यहाँको जनताले के अरे नेवा मुक्ति मोर्चाले राखेकै हो। हेर्नुहोस्, अनि त्यसपछि गएर नेगोसिएसन को गर्ने त UN ले गर्ने, जीवनको ग्यारेन्टी गर्ने, पिस प्रोसेसमा उहाँहरूको परिवारको ग्यारेन्टी गर्ने, डन्ड फसाट हुन नदिने, आर्मीलाई मिनिमाइज गर्ने होइन, वेपन्सहरू कन्ट्रोल गर्ने, यी कुराहरू सबै त्यो चाहिँ तपाईँको सेटिङ मिल्या छ। अनि एक भयो। अर्को कुरो RSSहरूको रोहरूको CIA रोहरूको जो अब मैले नामै टोकेर भन्नुपर्दा हेर्नुहोस् के हुन्छ भन्दाखेरि जिनियो वार भनेको बडा डेन्जर हुन्छ। बायोलोजिकल उसमा र वंशाणु र वर्ण सुधारमा यो चाहिँ हाम्रो धर्ममा पनि हिन्दू धर्म र सबै धर्ममा अनुसन्धान गर्ने हो भने वंशवार बहुत खतरा चिज हो। हेर्नुहोस्, दुश्मनलाई डिप्लोमेटिकली र चेक ब्यालेन्स गर्ने हो भने पहिला के गरिन्थ्यो भने पूर्वजहरूले के गर्नुहुन्थ्यो भने या त छोरी लिने या दिने, त्यसलाई इक्वालिटी ब्यालेन्समा राखिन्थ्यो। यो चाहिँ एकाउन्सीको नियम पनि हो, सिट ब्यालेन्स भन्छ होइन। अनि यो कुरा ब्यालेन्स गर्नको लागि CIA ले त पहिले सोनिया गान्धीले बुहारी बनाइदिएछ नि इन्दिरा गान्धीको, उनले लिड गरेकी छन् नि। RSSदेखि लिएर उनको फेभरको काङ्ग्रेस आएको RSS प्यानल, CIA प्यानल, रहको प्यानललाई गरेकी छन् नि उनले लिड। त्यो चाहिँ अलि धार्मिक रूपले यहाँ खेल्यो हो र त्यसलाई सबभन्दा गाह्रो भएको वीरेन्द्र सरकारसँग र यहाँको सेरेमोनियल सिस्टमदेखि उसलाई रिस उठेकै हो। हेर्नुहोस्, रिस उठेको थियो, त्यही भएर त्यो नतिजा आएको हो। अस्ति त भर्खरै सेनाको अध्यक्ष, रिटायर्ड सेनाको अध्यक्षले पोल खोल्नु भएको छ त, इन्डियन च्यानल बन्द नगर्नु अगाडि उहाँले बोल्नु भएको छ नि त। लिम्पिया ढुराको केस आउँदाखेरि त बोलिदियो नि उनले, आखिर नाङ्गो भएर आफ्नो ऊ त खोल्नु भएको हो नि। एउटा अध्यक्ष सेनाले त्यो कुरा खोल्छ भने मानिलिनुहोस् इन्डियाको सेक्युरिटी डिपार्टको हेड अफ चिफ पर्सन, ओनर अफ दि पर्सनले यो कुरा बोल्छ भने यहाँको नेताहरूलाई किन दिमागमा ठोकिया खन हान्दैन कि हु हेड बिन द ही द्याट्स टाइम, हु हेड बिन द रिप्रेजेन्टेटिभ अफ इन्डिया सेक्युरिटी सिस्टम। त्यसले बोल्छ, वान पर्सनले बोल्छ, हेड अफ पर्सनले बोल्छ भने त्यसको परिणाम इन द फ्युचरमा परिणाम के हुन्छ भने गर्न सक्नुपर्छ हो। फेरि पनि डिप्लोमेटिकलै काम हो यो लडाइँ भनेपछि कर्नेल बक्सिसले जे बोले नि हजुर त्यो प्रचण्ड बाबुरामप्रति लक्षित कुरा अथवा प्रचण्डको पछिल्लो समयको एउटा भिडियो क्लिप यो सत्य हो। यो त तपाईँको त्रिभुवन राजादेखि लिएर पञ्चायतदेखि लिएर प्रजातन्त्र आमजेलदेखि लिएको जनयुद्धदेखि लिएर पार्लियामेन्टमा दुईटै ब्यालेन्सलाई कम्युनिस्ट र उसलाई काङ्ग्रेस प्रजातान्त्रिक दक्षिणपन्थी र उत्तरपन्थीलाई ल्याउनेदेखि लिएर गणतन्त्र र लोकतन्त्र ल्याइसक्दा र सेरेमोनियल प्रेसिडेन्टियल सिस्टम क्रियाशील एकदम कार्यकारी प्रधानमन्त्री सिस्टम इन्डियाको हो नि त, यहाँ ल्याएको छ नि त। त्यो गराइसक्दासम्म पनि जब इन्डियाले के भान भएको छ भने एउटा एकदम स्लोगनमा म क्षुद्र भाषा बोलिदिन्छु, म क्षुद्रै भाषा बोल्ने मान्छे हो, तर यत्रो लामो भूमिका पछि मैले सर्ट पोइन्टमा जाँदैछु, पुच्छारमा जाँदैछु। बारीमा सर्प दुध खुवाएर पाले जस्तै उसले फिलिङ्स गरे हो। हेर्नुहोस्, अब धेरै उसलाई लक्षित गर्नुभन्दा मैले यहीँनिर टुङ्ग्याइदिन्छु। अब धार्मिक अब आयो फेरि यही कुरामा, प्रधानमन्त्री जे बोल्नुभयो ठिक पनि बोल्नुभयो, तर उहाँको पार्टीलाई उग्र वामपन्थी नलेज राख्ने र ढोङबाटका राष्ट्रवादको दिमाग बोकेका केही नेताहरूलाई चाहिँ अपाच्य भएकै हो उहाँको पार्टीभित्र। रामायण र अयोध्याको को कोले भएको हो अपाच्य? अब नाम त अहिले भन्नु हुँदैन त। वामदेव गोविन्दले त प्रश्न भन्नुभयो त, उहाँले त अनि प्रधानमन्त्रीले आम माफी माग्नुपर्छ, आत्मालोचना गर्नुपर्छ भनिसकेपछि उहाँ त प्रष्टै आउनुभयो। उहाँले वामदेव कमरेडले जे होस् विज्ञ मान्छे हो, उहाँ एउटा व्यवहारिक मान्छे हो, सिद्धान्तवादी भन्दा पनि उहाँ
व्यवहारिक नेता मान्छु मेरो एनालाइसबाट, पर्सनल एनालाइस। उहाँ चाहिँ नितान्त व्यवहारिक व्यक्ति हो र व्यवहारिक उहाँलाई धेरै दर्शन छाट्नुभन्दा एकदम सर्टमा काम गर्ने, त्यसको एक्सन गुड आउँछ। टेक्निकल लिडर हो, टेक्निकल लिडर हो उहाँ। जस्तै नेकपा माओवादीमा विगतका पनि हुनुहुन्छ, बादल कमरेडहरू, महारा कमरेडहरू हुनुहुन्थ्यो, अग्निजी पनि हो, जनार्दन शर्माजी पनि हुन्छ, लगायत अन्य कमरेडहरू हुनुहुन्छ। विगत बुधा मगर कमरेड, केही उपराष्ट्रपति नन्दकिशोर पुन अग्रज कमरेड पनि सब व्यवहारिक नेता हुन् होइन। किनभने यो विज्ञानसँगत कुरा गर्ने मान्छे या उग्र वामपन्थ कुरा गर्ने या दक्षिण के अरे उत्तरपन्थीहरू चाहिँ अलिक प्रगतिशील माइन्ड भएको व्यक्ति यिनै गर्ने है, या एक्सपेक्टेसन गर्छन्, यही नै गर्छन् हेर्नु। र साइन्सले पनि यही खोज्छ र धर्मशास्त्रले पनि कार्यलाई त्यसको परिणामले खोजिरहेको हुन्छ हेर्नुहोस् है। रेसियोआत्मक हिसाबले कति आउला नआउला आन्सरको कुरा हो, पछि फर्स्ट एक्सन डेन रिएक्सन भन्छ रसायन विज्ञानमा। अनि यो कुरा आपाच्य भयो त्यो नेतालाई, तर फेरि मैले उहाँलाई फेरि चढाउन खोजे होइन, प्रधानमन्त्रीजीले मैले चढाउन खोजे होइन। उहाँले कहाँसम्म कुरा गर्नुभयो भने यो कुरा सायद धार्मिक पढ्ने या जसले ट्युमा संस्कृति, समन, भूगोल र समाजशास्त्रका संस्कृति र मानव विकास र भूगोलविदहरूलाई यो कुरा फेरि अध्ययन छ, राम्रो अध्ययन छ। अब यो विषयमा म अलिकति तपाईँले अलि छुन्छु, अलिकति अगाडिको म पाटो सक्छु है। हजुर, कहाँनिर आउन खोजेँ म भनेपछि त्यसरी तपाईँ केपी ओलीको घरमा आइसकेपछि तपाईँले त्यहाँ सबै देख्नुभयो, केपी ओलीले नै चलाएको भन्ने तपाईँलाई थाहा भयो। चलाउनु भन्दा अब यसलाई सहयोग पछाडिबाट यो सबै कम्युनिस्टबाट भयो। जस्तै लीलामणि गिरिराज के अरे लीलामणि पोखरेल कमरेड चाहिँ अलिकति अन्कनाए, फेरि चित्रबहादुर कमरेडसँग पनि उहाँको कुरो मिलेन होइन। त्यो बेला चाहिँ विद्रोह गर्नले खुट्टा कमाएकै हो उहाँहरू, पार्टी फोडेरै बस्यो भने नारायण काजी र बकाइदा नि लीलामणि पोखरेल कमरेड त जनमोर्चा नेपाल भनेर अध्यक्ष ग्रहण गर्नु भएको, नारायण काजीहरू पनि जानु भयो, नारायण काजीहरू एकता केन्द्र मसालको महामन्त्री भएर बस्नु भएकै हो। अनि त्यो भइसकेपछि तपाईँले त्यहाँ के देखेँ भनेर भन्न खोज्नु भएको? मैले के देखेँ भन्दाखेरि अहिले जो मान्छेले नेकपाको धेरै ठुलो स्वरूप जुन खोज्न जाँदैछ त्यो त स्वाभाविक हो त, त्यो त विगतकै लगानी आँखाले देख्नु भएको छ, त्यो म त खुद देखाएको छु। अनि तपाईँलाई कहाँनिर चित्त बुझेन भनेर अनि मैले भनेको थिएँ नि यो छोड्नु भयो, जस्तो तपाईँले केही पात्रहरूका नाम लिनुभयो, यही पात्रले मलाई छोड्न बाध्य बनाए, मलाई गलत आरोप। मेरो गलत आरोप कसरी लाग्यो भन्दाखेरि म भैरवगढदेखि लिएर सबै कुरा जेल नेल भोगेपछि म माथि आरोप के लाग्यो भने अलिकति पैसा लिएर गयो। मैले कहाँनिर लिएर गएँ? यदि मैले लिएर गयो भने म त 8औं व्यक्ति एक्सपोज हो नि। मभन्दा माथि पहिलो प्रोग्राममा मैले यहाँलाई अवगत गराएकै छु सिरियल वाइज होइन। त्यसपछि गएर म माथि एउटा आरोप के लाग्यो भने हाम्रो अग्नि कमरेडसँग जोडिएका विषयहरू थिए, ठुलो सिरोबारीको त्यो गिरी जस्ता, वज्राचार्य जस्ता, पवन श्रेष्ठ, दिलीप महर्जनसँग जोडिएका व्यक्तिहरू चाहिँ पैसा लग्यो भने त्यो यथार्थमा के थियो भने उनीहरू घटना कहाँ गरेको थियो भने मेरै नाता पर्ने महिनालाई चाहिँ सुराकी गरेछन्, मङ्गलटार चौकीबाट सिद्ध्याएका छन्, मेरो बुढिया भित्र परेछ, रेप भएको छ, मेरै सालीहरू रेप भएका छन्। अनि त्यसलाई अन द स्पोट भेटाउँदा मैले हो त्यो दिन चेन अफ कमान्डभन्दा म बाहिर गएँ, एग्रेसिभ भएँ, यो मेरो गल्ती हुनसक्छ, चेन अफ कमान्डको मान्छेले चेन अफ कमान्ड आक्रोश पनि त हुन्छ नि आफूसँग, किन हुँदैन हो? 150 जनामा 47 जना बाँचेर आछौँ, युद्ध भैरवगढमा लगेर तपाईँको बोरामा हालेर फालिदिएछ, राराटालमा सिटासमाको आमालाई फालिया जस्तै, दरबारको केस घटा जस्तै सेनाले ल र नरायनीमा फालिदिएछ, सप्तकोशीमा फालिदिएछ, तपाईँको कर्णालीमा फालिदिएछ, हाम्रै अगाडि डोजरले पुरेर शिवपुरी ब्यारेकमा फालिदिएछ। त्यो आक्रोश त ज्वाला त विस्फोट हुन्छ, विस्फोट हुन्छ नि। आफ्नै नजिकको कमान्डरले नाम पोलेर पारिदिएछ। मलाई त अहिले भन्ने हो भने फेरि मिडियाबाट नाम लिनुपर्ने हुन्छ। अहिलेको सिँचाइ के अरे खानेपानी मन्त्री बहिनीले, बिना मगरले, उहाँको प्रचण्ड कमरेडको बुहारीले यातना सहन नसकेर, है फेरि महिला मान्छे अलिक कमजोर हुन्छ, यातना सहन नसकेर मेरो नाम पोलिदियो। अनि त्यसलाई माध्यमको प्रयोग गर्दा रेपकला तिवारी र भवनाथ ढम्ला, फेरि यो पोल कसले खोल्यो त? हाम्रै दाई विद्यार्थीको उपाध्यक्ष कृष्ण केसीले पोल खोल्नुभयो। किन भन्दा लाहनु चौधरी समातेपछि वार्ता सचिवालयको मान्छे हो, भयभरको केन्द्रीय नेता हामी समाज छोरो, यही बेला सिद्ध्याइदिन्छ भनेर विवेक शाह र विवेक बिष्ट मेजर, कर्नेल विवेक शाह, राजु बस्नेत लेफ्टिनेन्ट कर्नेलले चाहिँ यो एक्सपेक्टेसन गर्ने। किन सुरक्षा फौजको सचिवालयको त सचिव त राजु बस्नेत हुनुहुन्थ्यो, जो मेरो गुरु, मेरो गेम टिचर पद्मोदयको पवन बस्नेत र गायक कुमार बस्नेतको भाइ हुनुहुन्थ्यो। हेर्नुहोस्, मेरो लिङ्क त्यहाँसम्म पनि थियो, उनले मलाई चिन्थे, मेरो पारिवारिक कनेक्सन थियो, म उहाँको भाइको चेला भएको नाताले पनि मेरो इन्टर कनेक्सन थियो पार्टीको टप लेभलसम्म, के अरे सेनाको टप लेभल। अनि तपाईँले त्यो भित्र आफ्नै पार्टीभित्र अत्याचार भएपछि तपाईँले छोड्नु? अब त्यो अत्याचार भयो।
मैले अझै आशा गरेँ होइन ठिकै छ अब म चेना यो कमानभन्दा प्रचण्ड बाहिर गएँ। बाबुराम कहाँ यो कुरा पुर्याउनु भएन, यस्तो यस्तो भयो भने भनियो केही भन्नु भएन उहाँ? भनियो, तर यो कुरा मैले ईश्वर तिमिल सेनालाई मलाई तपाईँको बालाजु वाइसएल क्याम्पमा लगिसकेपछि मलाई ईश्वर तिमिल सेनाले र बद्रीले केही कुरा हिंस दिए। त्यहाँ त होइन रहेछ, हामी मोर्चाबन्दी यत्रो हाम्रो बुढा भएको बुवा आमा र आउने भविष्यको परिवारलाई खुसी दिने जागिर त्यागेर हामी त्यत्रो लागेका छौँ। तर त्यहाँ मैले हिंस पाएँ। यहाँ त जातीय कुरा पो रहेछ। जहाँ वर्गीय कुरा हुन्छ जातीय कुरा त माइनस हो, जिरो मानिन्छ। जहाँ वर्गको मात्रै कुरा हुन्छ, समग्र क्रान्ति समग्र उपलब्धिको कुरा गरिन्छ, तर त्यहाँ जातीय कुरा ईश्वर तिमिल सेना र बद्री बजगाईको मुखबाट मैले सुनिसकेपछि र मैले महाराजीलाई सञ्चार मन्त्री हुँदाखेरि मैले महाराजीलाई समेत र के अरे शान्ति मन्त्री जनार्दन शर्मा हुँदा र वाणिज्य मन्त्री मातृका कमरेड तिलक परियारसँग म गएर गुनासो पोखेँ। बादल कमरेड रक्षा मन्त्री हुँदा भन्नु तपाईँले गल्ती गरेँ। मैले के गल्ती गरेँ त? मैले के गल्ती गरेँ? मैले गल्ती गरेँ, तपाईँ गल्ती गरे। तपाईँ त मेरो अग्रज हो नि, कमान्डर हो नि। तपाईँसँग कनेक्सन भएको एउटा केन्द्रीय पार्टीसँग कनेक्सन भएको मान्छेले गल्ती गर्दाखेरि चाहिँ उल्टा हामी कार्यकर्ता शान्तिको बाधक हो भन्ने आज देख्नुभयो नि त। 12 वर्षपछि खोला फर्किन्छ भन्थे उमेशजी है। आज 12 वर्षपछि म एउटा नेपाली समाजको बहुत राम्रो भाषा, जो समाजमा चलिआएको भाषा, सबै समुदाय सबै भूगोलमा चलिआएको एउटा स्लोगन म भन्छु, होइन कहाँ त गल्ती निस्क्यो गाँठे यो केटा त, हजुरआमै कि आमापट्टिको मावाली कि यतै बाउको खलकतिर बिग्रिया हो क्या हो, यो त अर्कै निस्क्यो भन्थे नि। वेयर हेड बिन द समथिङ हेड बिन द रङ। पार्टीमा कोही न कोही गाइडलाइन्सहरू गलत थिए। अब म यो कुरा गर्छु, प्रचण्ड कमरेडले आक्षेप लगाउनु पर्छ भने मोहन विक्रम सिंह र डाक्टर केशरचन्द्र राई माझी गाइडलाइन्सहरू गलत हुन्। प्रचण्डलाई आज यो अवस्थामा पुर्याउने यदि बाबुरामलाई सठिक ठिक छ, उहाँ पढ्नुभयो, उहाँ विज्ञ हो उहाँको। मैले किनभने विश्वको एउटा नियम के हो भने कुनै पनि व्यक्तिले अध्ययन गर्न चाहन्छ भने फरक भूगोल, फरक समाज, फरक ठाउँमा गएर अनुसन्धान गरेर त्यसको सोल्युसन ल्याउन नै विज्ञ हो। उसले ब्रह्माण्डको कुनै पनि ठाउँ पाउँछ, उसको नैसर्गिक अधिकार हो। मानव सभ्यतामा यो जिज्ञासुपन पनि हो। बाबुरामजीलाई म यति मात्रै भन्न चाहन्छु, इन्डियाले आफ्नो सर्टिफिकेट कतै कमजोर भन्छ कि मलाई मारिदिन्छ कि भनेर जो कमजोर रूपले फेरि आएर आफ्नै कार्यकर्तामाथि या जनताले दिएको एक्सपेक्टेसनले आफ्नो निहित स्वार्थको लागि, आफू बच्नको लागि, सर्भाइभल हुनको लागि यति गर्नुभयो भने इन्डिया पनि यो कमजोरी हो। आज रङ स्टार्टिङ गरेर त्यसको रिजल्ट सोल्युसन सही खोज्छ भने इन्डियाको विद्वत होइन, इन्डियाको पोलिटिसियन पनि फेलर हुन्, इन्डियनको डिप्लोमेसी पनि फेलर हुन् र इन्डियनको ब्युरोक्रेसीभित्रको डिजाइन या इन्टरनेसनल प्रोटोकल अफ द पोलिसी पनि फेल हो। बाबुराममाथि यदि रङ स्टार्ट गरेर राइट रिजल्ट खोज्छ भने धतुरो रोपेर तुलसी त पाइँदैन। गाई चाहिँ गधा हुन्छ, नुहाइदिएर साउन पानी लाएर हुँदै हुन्न नि। तर नि यो कुरा तपाईँले अहिले आएर थाहा पाउनुभयो कि त्यति बेला तपाईँलाई थाहा भइसकेको थियो हुँदैछ? यो सिम्टम मैले कहाँनिर थाहा पाएँ भन्दाखेरि एक मधेस एक प्रदेशको कुरा जब आयो, रापर्व किन बोल्थ्यो र, काङ्ग्रेस किन बोल्थ्यो र, होइन त? अरे भाइ कम्युनिस्टहरूले कमसेकम एमाले त बोल्नु जरुरी थियो। चित्रबहादुर केसीलाई म र बिजुक छेनलाई म, रोहित कमरेडलाई चाहिँ म नमन गर्छु, शिरोधार्य गर्छु। यो दुईटा नेताले र जनमोर्चा नेपालमा नहुँदा बावजुद दिलाराम आचार्य र अहिलेको संविधानविद भीमअर्जुन आचार्य, डाक्टर भीमअर्जुन आचार्य र अग्रज कमरेड लीलामणि पोखरेलले चाहिँ यो कुरा चाहिँ बोल्नु भएको है। फेरि म किन व्यक्तिको नामै टोकिदिन्छु कि उहाँहरूले बोल्नु भएकै हो त्यो बारेमा, तर यो गुन्जाइस थिएन। उहाँहरू तटस्थ भएर बोल्या हो। राष्ट्रियताको कुरा आयो, एउटा समुदाय युगौँ युग राम राज्यदेखि आदिवासी जङ्गलमा बसेको छ। लक्ष्मण र सीतालाई वनवास पठाउँदा आदिवासीले, त्यही थारू आदिवासीले शरण दिएको छ राम जस्तो मान्छेलाई। र आज युगौँ युग वर्षेनीदेखि लिएर बसेको आदिवासीको भूगोल अस्ति भर्खर
मिड एसियाको दक्षिणी भूभाग तटीय क्षेत्रबाट माइग्रेट हुँदै हुँदै आएको आज ब्ल्याक स्किन भएको आर्य र निग्रोसँग क्रस भएको आर्य आज आउँदा यो भूगोल मेरो हो। व्यापारीको रूपमा आउँदाखेरि यो भूगोल मेरो हो भन्दा द्वापर त्रेता मानव सभ्यताको पहिलो विकास हुने क्रमदेखिको आज कलियुग भन्ने धर्मशास्त्रमा उल्लेखित भइसक्दा इस्वी सम्बतमा 21औं शताब्दीसम्म रहेको एउटा इथिक्स पोइन्ट आफ्नो उसमा रहेको इथनिसिटीमा बाँचेको आदिवासीको अधिकार कुण्ठित गर्दा र 10 वर्ष जनयुद्धमा सबभन्दा यदि यो नाम बेचेको हुन् भने लिड गर्ने व्यक्ति दुईटा हुन्, अग्रज कमरेड बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई र त्योभन्दा खतरनाक रूपले नाम बेच्ने व्यक्ति सुप्रिम कमान्डर प्रचण्ड कमरेड हुन्। आज ती व्यक्ति एक मधेस एक प्रदेशको कुरा आउँदाखेरि कानमा टेल हालेर र मेरो गुरुले हामीलाई डिजाइन दिने लगानी गर्ने गुरुले साहुले कतै हाम्रो ज्यानै मारिदिन्छ कि नेपाली जनता र योद्धा गरेका क्याडरहरूले कतै हामीले ठेक्न सक्दैनन् कि नक्ली सुरुङ युद्ध प्रशिक्षण दिएर अनि ठेक्न सक्दैन कि भनेर चाहिँ तपाईँको डराउनेहरू अनि हामीले आँट गरे। एक त मलाई यहाँ टर्चर भइराखेको थियो हुँदै नभएको केस म माथि लाएर अनि त्यसपछि तपाईँले छोडिदिनु भयो? मैले छोडेँ, आँट गरेँ। लक्ष्मण थारूलाई उता फेरि लेखराज भट्ट गाह्रो भइरहेको थियो, डुढुवा काण्ड नक्ली केस भिरहेको थियो, आफै लगेर डिजाइन गरेर दुधुवा जङ्गलमा लगेर सिलिन्डरिङ गराउनलाई दुनियाँ बदनाम गर्नलाई उ गरेको छ हेर्नुहोस् है। अनि यता म गाह्रो भएँ। भने जनजातिहरूमाथि उनीहरूले मुद्दा त जनजातिको उठाउने होइन सीमान्तकृतको उठाउने, तर तिनैमाथि उनीहरूले शासन गर्न खोजे। र यो कुरा म 1.5 वर्ष भैरवगढमा बस्दाखेरि शिवपुरी ब्यारेकमा चाहिँ लगायत अन्य अफसरहरू, मिलिट्रीको केही अफसरहरू र अमरपन्थ जर साहबले जो हाम्रो डाक्टर बाबुराम भट्टराईका नाटा पर्नुहुन्छ, थुलियामा छोरा पर्नुहुन्छ, एउटै नाटाभित्र पर्नुहुन्छ, उहाँ लगायत केही कटवाल रुकुमानगढ कटवाल चिफ साहब लगायत अन्य केही लिबरल माइन्ड राख्ने र राजनीतिकलाई अलिकति भेरिफाई गर्न सक्ने एबिलिटी भएका ठुला अफसरहरूले चाहिँ मलाई त्यो बेला भनेको थिए। तर पनि मैले सिलेन्डर गरिनँ। मलाई भनेको थिए यहाँ जान्छ, ए चौधरी तिमी थारूको बच्चा हो, यत्रो पढ्यौ लेख्यौ बाबु, तिमी यो गर्नुपर्ने ठाउँ तिमी किन गर्यौ? होइन, हामी इन टोटल वार। बाबुराम भट्टराईले भनेका कुरा जनयुद्ध हुन्छ, हामी सैन्य गठन गर्नु पर्यो, लेनिनबाट हामीले फलोअप गर्नै पर्ने भयो। यहाँको समस्या दिमागमा राखेर तपाईँ जानुभएको छ। म गएको छु, तर के गर्छौँ भने इन टोटल वार हामी गरेर छाड्छौँ भन्दा, तर त्यसो इन टोटल वार हुन्छ पार्लियामेन्ट्री सिस्टम र ब्यारेके सिस्टममा आयो भने लाहानुराम चौधरीजी सेना पनि तपाईँहरूलाई नमन गर्छ, हामी लड्ने पक्ष छौँ, तर राष्ट्रियताको कुरा चाहिँ हामी छोड्दैनौँ भनेको थियो कि बिचाराले। अब नि यो के देख्यो भने तपाईँहरूले ललिपप देखाएर सपना देखाएर आज उनीहरू जहाँ पुगे यसको लागि रहेछ। यो डिजाइन मैले अघि नाम पटक पटक लिइरहेको छु, पश्चिमा र दक्षिणा भेकको नै थियो। तर अब नि अब त्यति भइसकेपछि तपाईँहरूले त्यो सपना देखाइयो, 10 वर्षसम्म 17,000 मान्छेले ज्यान गुमाए, कतिले कोख रित्याए, कतिको सिन्दुर पोछियो, बुवा गुमाए, छोरा गुमाए, जिउ गुमाए। हामीले नदेख्दा पनि भित्री फिजिकल क्षति मलाई कति भएको छ, मेरो परिवारलाई भएको छ, जनतालाई भएको छ। अब त्यो भएको कुरा जब 62-63 आएर त्यो विसर्जन भयो, समापन भयो। अब हजुर हजुर हिजोको तत्कालीन नेकपा एमालेमा आज नेकपा, त्यो तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर यो नेकपा हुनु रहेछ, तपाईँले त लगभग थाहा पाइसक्नु भएको मैले थाहा पाइसकेको थिएँ। त्यो यो हुनु रहेछ भने हजुर त्यो नाटक किन गरियो? यसो हुँदो रहेछ हेर्नुहोस्, थारूमा एउटा भनाइ छ, जात जातै खान्छ अरे। के हो त्यो भने? यो भनेको चाइना पनि के खुसी छ भने चाहे इन्डियन भ्यू किन नबोकोस्, रातो त रातो हो नि होइन, झन्डा पनि मेरै, विचारधारा पनि मेरै, नाम पनि मेरै, के फरक पर्यो र? ऊ दक्षिणको डन बन्दैछ, मैले यसलाई भर्याङ बनाउँछु, मेरो सानो भाइ चेपेर राख्छु र त्यो माथि पनि मैले डिप्लोमेटिकली राज गर्न त पाउँछु। इन्डियाको भनाइ के हो भने आर्य समुदाय धेरै छ, धर्म मेरै छ, बुद्ध दुइटै बोर्डरमै राज्य भएको कपिलवस्तु र पारीको बस्ती भन्ने ठाउँ होइन, उसको बुद्धको ठाउँ भनेको बस्ती हो, त्यही गोरखपुर जाने बाटोमै बस्ती पर्छ होइन, त्यो पनि मेरै हो भनेर सोचिरहेको छ। हेर्नु प्रयोग गरिराखेका छन्। अनि फेरि अन्तर्राष्ट्रिय पश्चिमाहरू आउनुभन्दा त हामी छिमेकीले सानो भूगोल भएका व्यक्तिले आफ्नो काखमा राखेर आफ्नो स्वार्थ पुरा गर्नु
नै उपयुक्त ठान्छ उसले। त्यसकारण प्रयोग भए यिनीहरू। प्रयोग भए एक प्रयोग हुनु पनि स्वाभाविक हो, यो हुन्छ नै। सानो राष्ट्र र सानो जनसङ्ख्या भएका र धेरै बाटो नभएका ल्यान्डलक कन्ट्रीले चाहिँ केही ऊ हुन्छ तपाईँको लिन्छ, आफ्नो इथिक्स हुन्छ के। जस्तै हजुर मैले कलिङ गरेँ त मेरो आँगनसम्म आउनुभयो, यदि मैले यहाँलाई इन्भाइट नगरे भए, मैले इजाजत नदिए भए यहाँ आउनु हुने थिएन। हामीले आफै बोलायौँ, हजुरहरू आउनुभयो, त्यो स्वाभाविक भयो। त्यो स्वाभाविक, यो त हाम्रो विश्वको एक। अर्को कुरो म तपाईँले भन्छु, यो युनिफाइड हुनुमा दुईटा कुरा थियो। अब म जान्छु, प्रचण्ड सिद्धे कि सिद्धिएनन् हो। अब त्यहाँ किन युनिफाइड त भए, अब प्रचण्डको बाटो कहाँ हो, के गर्छौँ अब? 2073 जब स्थानीय चुनाव भयो, दिन प्रतिदिन हाई एक्सपेक्टेसन, जनताको हाई एक्सपेक्टेसन, हामी जस्ता कार्यकर्ताको पनि हाई एक्सपेक्टेसन या फास्ट रूपले परिवर्तन हुनु, जो आशा गऱ्यौँ देशले बदलिँदो रूप देख्न चाह्यौँ, त्यो कुरालाई पक्कै पनि पार्टीले गति दिन सकिराखेका थिएन। किनभने अपोजिसन पार्टी काङ्ग्रेस छ, अपोजिसन पार्टीहरू साना साना दल छन्, त्यसमाथि रापरपा छ, अन्य साना कम्युनिस्ट झुन्डहरू छन्, गति लिन सकिराखेका थिएन र त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्न सकिराखेका थिएन। नसक्ने क्रममा होइन, कोअर्डिनेसन गरौँ, मोर्चाबन्दी टाइपको चुनावी रणनीति अपनाएनौँ भने त हामी त स्थानीय चुनावमा पनि जिटेनौँ भने त हाम्रो त 10 वर्ष जनयुद्ध लिएको, माइन्युटिङ गरेको र हामीले लिएको गोल्स पोइन्ट भनौँ न, गोल गर्ने पोइन्टहरू पुग्न सक्दैनौँ। आखिर यो सबै गर्न त हामी राज्य सट्टामै बस्नुपर्छ, बागडोर त सम्हालेकै हुनुपर्छ, नत्र भने हाम्रो त स्पिरिट त्यहाँसम्म पुग्दैन। नपुग्ने क्रममा बाधक को छ त? रेड रातो नै भएको ठुल दाइ को छ त? एमाले छ पार्लियामेन्ट सिस्टममा। अनि हाम्रो फेरि अस्तित्व सिद्धिन्छ। अनि जनताले प्रत्यक्ष राहत पाउने ठाउँ कहाँ हो त भन्दाखेरि स्थानीय लेभल हो। जनसरकार प्रमुख घोषणा गरिया छ नि त, आफ्नो जनसरकार प्रमुख, जनअदालत, जनप्रतिनिधि घोषणा गरेका थियो। त्यो मकसद पुरा गर्नको लागि रेडहरू चाहिँ खुकुलो टाइपको मोर्चाबन्दी, इन्टरकनेक्सन, कोअर्डिनेसन, ब्यालेट वारलाई सफल गर्नको लागि भयो। परिणाम वही लायो, राम्रो आयो। हेर्नुहोस्, एक त्यतिखेर मैले रेड स्टार टिभी अनलाइन बसन्त जैसीजीले लिनुभएको अन्तर्वार्ता र रेड स्टार एफएममा लम्कीको मैले के भनिदिएँ भने उहाँले यही प्रश्न गर्नुभयो, तपाईँ पनि एउटा पावरमा हुन सक्नुहुन्थ्यो नि, पार्टीमा विद्रोह नगरिदिए भए। मैले भने योसँग मेरो सरोकार छैन, योसँग मेरो सरोकार छैन। म एउटा अंश हो, जनताले राहत पाउँछ, मेरा अग्रजहरू प्रतिनिधि छन्, म यसमा कुनै गुन्जाइस छैन। मैले पाइनँ, विमति भयो, मेरो आफ्नो कुरा हो। तर सायद पाउँथे या पाउँदिन थिए, त्यो पनि पार्टीमा धेरै कुरा छ, प्रोटोकलका कुराहरू छन्, वरियताक्रम छ, आफ्नो नियम छ, त्यसका सर्टेन क्राइटेरिया छन् भने मैले। अनि मैले के भने, बसन्तजी अब सुरुवात भयो, अब एउटा कुरा भविष्यमा रिजल्ट हेर्नुहोस्, पावर टक्राव भयो भने बहुत गाह्रो हुन्छ। आज पावर टक्राव भएछ, चेक ब्यालेन्समा आएका छन्, ब्यालेन्स सिट छ, यो एकाउन्ट्सी नियम हो, इकोनोमिक्सको नियम पनि हो, समाजशास्त्रको नियम पनि, पोलिटिकल साइन्सको नियम हो, डिप्लोमेसीको पनि नियम हो, इन्टरनेसनल जोइन्ट अफ पावर सेयरिङ अफ द थ्योरीको नियम पनि हो। आज उहाँहरू एउटा आंशिक रूपमा दुईटा कम्युनिस्ट एक ठाउँ आउँदै हुन्छ। अब दुईटा पावरमा के हुन्छ? दुईटा अध्यक्ष छन्। तर मत्स्य नियम के हो? माछाले, सानो माछालाई ठुलो माछाले खान्छ, या ठुलो ज्यान हुनेले हाई एडप्सन गर्ने प्रक्रियामा चाहिँ उसले सानोलाई तानिदिन्छ, सकिङ अफ द पावर। आज पृथ्वीको 9वटा गुरुत्व शक्ति ब्ल्याक होल नभइदिए भए चुम्बक निर्माण हुने थिएन। आज पृथ्वीको गर्भभित्र, लाभाभित्र पनि त्यो शक्ति छ, ब्ल्याक होलभित्र। त आज दुईटा कम्युनिस्टहरूको ब्ल्याक होल कहाँ छ? त्यो पत्ता लगाउँ हामी। आज कहाँ छ त्यो ब्ल्याक होल? दक्षिण र उत्तर ध्रुवमा छ, होइन? त्यसको असर म्याग्नेटिक, पोलिटिकल म्याग्नेटिक भाइब्रेसन एट्र्याक्सन गर्ने युरोपतिर छ, अमेरिकातिर छ, होइन? ती सबै छ। अब मान्नुहोस् कि प्रचण्ड कमरेडले केपी कमरेडले खानुहुन्छ, कि केपी कमरेडले प्रचण्ड कमरेडले खानुहुन्छ। दुईटा रहने अवस्था छैन। एउटा डाउन हुने, अर्को राइज हुने। त कसले खाने देख्नुहुन्छ सम्भावना? अब सम्भावित यही हो। अब लडाइँ सम्भावित कसले खाने देख्नुहुन्छ त? हो, अब सम्भावित म आज यही भन्दैन, अब म अलिकति धार्मिक कुरातिर पनि जाऊँ। आज घरभित्रका फरक मत राख्ने, फरक गुरुत्वाकर्षण माइन्ड अफ द एचिभ डिफेन्स म्याग्नो पावर भएको मान्छे
यदि प्रचण्ड कमरेडकोमा अलिकति पनि केपी कमरेडको पलरा भारीमा गइदिनु भयो भने त्यता जान सक्छ। सङ्केत के हो? जस्तो तपाईँले अघि नाम ल्याउनु भएको लेखराज भट्टले प्रचण्ड छोडिसक्नुभयो, अब सङ्केत के छ? तपाईँ एकदम चुरीमा चुरो आयो, चुरो आयो। अब यसो हेर्दाखेरि सायद यो राटा र 24 घन्टा सेकेन्डमा त मान्छे 2 मिनट बौलायो भने फरक सोचाइमा गयो भने त्यसको सिम्पटम बिर्सिनु रे के, त्यसको सिम्पटम केही कुरालाई फरक मोडालिटीमा भन्नु हुन्छ, वैज्ञानिकहरू भन्छन् बौलाउँछन्। यदि त्यही सोसियल थिङ्किङ पावरभित्र 2 मिनट मात्रै कोही बौलायो भने तपाईँको जस्तै अब नामै लिएर म भनिदिनुहोस्। अहिले पल्रा भारी मैले के देख्छु मेरो आफ्नो एनालाइज, त्यही भित्रको विगत भुपु क्यादर भएको कारणले गर्दा यहाँ मैले यो एनालाइज फरक पनि हुनसक्छ। तर तपाईँ विश्लेषण गर्ने क्रममा यदि फरक हुन जान सक्ला माफी पाऊँ, या सही हुन जानला, यसको लागि यहाँहरूलाई म्यासेज पनि हुनेछ, अग्रिम म्यासेज हुनेछ, समाचार हुनेछ। यहाँ केही न केही म्याटरले या अन्तर्राष्ट्रिय राष्ट्रिय रूपले र कम्युनिस्टले अहिले कहिले पनि सिद्धान्त र प्रतिपादनको कुरा गरेका छैन। सापेक्षिक नियम वस्तुवादसँग छैनन्, पावर सेयरिङ सट्टावादसँग यिनीहरूको मात्रै छ टक्राव। हेर्नुहोस्, मैले गरेको एनालाइजमा प्रोटोकल छ, वरियता क्रम हैसियत को अगाडि प्रधानमन्त्री बन्यो, पिक पोइन्ट भनेको प्रेसिडेन्टियल सिस्टम हो। अबको प्रेसिडेन्ट कसलाई बनाउने, सब प्रेसिडेन्ट को बन्ने, डिप्युटी प्रेसिडेन्ट को बन्ने, एक्टिभ पावर भएको प्राइम मिनिस्टर को बन्ने, अनि पार्टीको पावर होल्ड गर्ने पर्सन को बन्ने, यिनैमा मैले देखाएको छु। सायद मेरो अहिले एक टपकाको च्यानल केपी कमरेडदेखि लगायत माथि प्रेसिडेन्टसम्म गएको छ। एउटा बिचमा झुन्डिनु भएको छ नन्दकिशोर उपराष्ट्रपतिज्यू, होइन? अब यता चाहिँ धेरै मान्छे नभएका तर आदर्शका पात्र, वरिष्ठतमका पात्र झलनाथ कमरेड हुनुहुन्छ, प्रधानमन्त्री भइसक्नु भएको छ, वरिष्ठतम भइसक्नु भएको छ, राष्ट्रपति हुनुहुन्छ। त्यो भने झलनाथ कमरेडभन्दा अगाडि माधव कुमार नेपाल कमरेड प्रधानमन्त्री हुनुभएको छ। नपट्याउँदा पनि 1.5 वर्षसम्म ब्युरोक्रेसीले ढानेर बस्नु भएको छ, खिलराज रेग्मी अध्यक्षज्यू जस्तो गरेर, होइन? एबिलिटी थियो या ब्युरोक्रेसीसँग देशको केहीसँग थियो र 1.5 वर्षसम्म ढान्नुभयो, होइन? त्यो वरिष्ठतम छँदैछ, त्यहाँ पनि अब जाने एउटा 2टा खुट्किलो छ, त्यसमा पनि केही बार्गेनिङ छ। त्यसपछि गएर अब बुढेसकाल लाग्यो, उपाध्यक्षसम्म भयो, अब अर्को वरिष्ठतम त लिनु पर्यो। वामदेव कमरेड हुनुहुन्छ, लगायत अब एकदम अगेन्स्टमा निडरका साथ आफ्नो कुरा राख्ने भीमरावल कमरेड हुनुहुन्छ, त युवराज परराष्ट्र मन्त्री, होइन? पोखरेल दाई हुनुहुन्छ, छन् यस्ता त्यहाँभित्रका। अनि नेकपा माओवादीभित्रका वरिष्ठ अग्रज कमरेडहरू हुनुहुन्छ। यो सब आन्तरिक जनवाद, उहाँहरूको भाषा जनवाद हो, उहाँहरूको भाषा सापट लिने हो भने। तर लोकतन्त्र भनेका कारणले गर्दाखेरि आन्तरिक लोकतन्त्रको अभ्यासक्रममा यो सट्टावादको टक्राव हो। भनेपछि अब तपाईँले भने जस्तो पल्ला भारी कता हुने देखिन्छ? अब पल्ला भारी नाम चाहिँ तपाईँले लिनुभयो सबैको। यदि पल्ला भारी र नेगोसिएसन, कम्प्रोमाइजलाई र प्रोटोकललाई, पोलिसी अफ द प्रोटोकललाई र पार्टीको हेड अफ द पर्सन होल्ड गर्ने क्रममा यदि ब्यालेन्स मिल्यो भने पल्ला र भारी त यतै हुने देखिन्छ प्रचण्ड कमिटी र मेरो आफ्नो एनालाइज। प्रचण्डतिर पल्ला भारी भने केपी, किनभने हिजो प्रचण्डले एउटा कुरा बोल्नु भयो नि, केपी ओलीले एमाले आफै दर्ता गर्न लगाएका हुन् उनकै सक्रियतामा, यिनी पार्टी फुटाउन खोज्दैछन्, नेकपाभित्र खतरनाक चाहिँ केही सङ्केत देखिँदैछ भनेर प्रचण्डले हिजो बोल्नुको पछाडि के यिनीहरू अब डिलमा पुगिसकेका हुन्? अब डिलमा पुगेका हुन्। मैले भने नि अब एउटा 132 रसो उपनिषद, हिन्दू धर्मको 132वटा रसो के अरे उपनिषद मध्येमा पहिलो ब्रह्म उपनिषद, दोस्रो रसो उपनिषद हो। त्यो कामीलाई मात्रै थाहा हुन्छ, जो धार्मिक हिसाबले विश्वकर्माको हामी पूर्वज हो भन्छ, मेरो ठुलो भनेको ब्रह्मा हुन् भन्छन् उनीहरू। धार्मिक हिसाबले उसले व्याख्या पनि गरेछ धर्मशास्त्रमा। यदि रसायन स्वादले 2टा फलामलाई जोड्ने क्रमले तामामा बसेको स्वाद या कच्चा फलामलाई जोड्ने क्रममा स्वादको मात्रा कामीले कति हाल्यो? अब त्यो रसायनले कति काम गर्यो त्यहाँ? मतलब मैले भन्न खोजेँ के नेगोसिएसन भएको थियो, के वरिष्ठतम पाउने, कहाँसम्म चुनाव गर्ने एउटा फिगर त देखाउनु भएको छ। गणितीय पद्धति भन्नुभएको छ 40% र 60%। बीचमा मिल्छ कि जस्तो देखिया थियो, फेरि हिजोबाट भयानक देखियो के बल्झ्यो हो। मैले भन्दैछु त मेटर के हो त, कच्चा पदार्थ के हो, त्यो कमजोर साबित हुँदैछ अनि
अम्बाको बोट रोपेर आँपको आशा गरेर हुन्छ जेठ असारमा पाकेको? भनेपछि यिनीहरू सँगै रहन सक्दैनन् अब? आंशिक रूपमा रेसियात्मक हिसाबले यो स्प्लिट हुन्छ त्यहाँबाट। केही न केही चोइटिन्छ। यो एस्ट्रोलोजी भूगर्भशास्त्र र ज्योतिषी शास्त्रमा के छ भने एस्ट्रोलोइडहरू ध्रुवहरू धेरै घुम्यो भने कहीँ न कहीँ उसको केन्द्रबिन्दु हुन्छ, एक न एक ठाउँमा ठोकेर या कुनै म्याग्नो पावर या केमिकल कम्बाइनिङ बाउन्डहरू कमजोर भएको ठाउँमा त्यसलाई स्पिक्ट हुन्छ, झिल्काउँछ। तर नि हो तपाईँले भने सत्य हो, त्यो वैज्ञानिक तथ्य हो। यो वैज्ञानिक तथ्य। तर प्रचण्ड एकदमै कमजोर भए पार्टीमा। हिजो उनकै चाहिने 18 जना स्थायी कमिटी मध्ये पूर्व माओवादी भनेकाहरूले पनि साथ छोड्न थाले, ओलीतिर जान थाले। प्रचण्ड निकै कमजोर हुँदैछन्। ओली माहिर खेलाडी, प्रचण्ड कच्चा खेलाडी साबित भए भन्ने तर्क छ। यसलाई चाहिँ कस्तो लाग्छ तपाईँले? यति भनिदिनुहोस् न, यो सकौँला। प्रचण्ड दुइटै हुन्। म तपाईँलाई सानो हिस्ट्री भनिदिन्छु उहाँको। मैले चिन्दा उहाँको हिस्ट्री सबै थाहा पाउँदाखेरि उहाँ एकटा केन्द्र मसालमा पनि मोहन विक्रम सिंहसँग टकराव लिने मान्छे हो। त्यसलाई खुराफाटीलाई सहयोग गर्ने अग्रज कमरेड प्रकाश नारायण काजी श्रेष्ठ माहिर हुनुहुन्छ। अहिले उहाँसँगै हुनुहुन्छ? उहाँसँगै हुनुहुन्छ आजसम्म। ऊ पनि कच्चा खेलाडी होइन। र आजको दिनसम्म खुराफाटी गर्दै या मान्छेलाई आउन त मिलम भनेर नेगोसिएसन कम्प्रोमाइज गर्दै आएर यहाँसम्म पुगेको व्यक्ति उहाँ हो। हेर्नुहोस् है, अब अहिले कच्चा कतिखेर हुनुभएको छ भने बहुत बुद्धिमानपूर्वक कच्चा त बन्नुहुन्छ, उहाँलाई थाहा छ। त्यतिखेर जनयुद्धमा पनि कच्चा हुनुभएको थियो। तर अन्तर्राष्ट्रिय पोलिसी बुझेर र आन्तरिक तकराव र फरक मत राख्ने दुश्मनलाई यो गोल्ड कोइन्स पोइन्ट एउटै हो, हामी प्रतिद्वन्दी किन हुने, बरु फरक प्रतिद्वन्दी हाम्रो सिद्धान्तभन्दा हाम्रो कार्यदिशाभन्दा फरक भिजन राख्ने प्रतिद्वन्दीलाई चाहिँ परास्त गर्नुपर्छ भनेर उहाँले दरबार र दरबारमा रहेका या प्रजातन्त्रको नाउँमा अन्य ढोङ र बेनिफिट लिने उसलाई गिर्जाबाबुसँग साँठगाँठ गरेर सुरक्षित त हुनुभयो नि। भनेपछि उहाँले जे पनि गर्न सक्छ, चमत्कार गर्ने मान्छे हो। खुराफाती गर्ने मान्छे हो। खुरापातीबाट चमत्कार देखाइदिनु, नसोचेको कुरा उहाँ भ्याट्ट गरिदिनुहुन्छ। त्यो अब गर्नु होला भन्ने चाहिँ आशा गर्नु। यो त्यही त मैले भने पल्रा भारी त त्यता हुँदैछ होइन, यो हुनसक्छ एक। अर्को कुरो उहाँलाई घाटा कुन विषयमा छ, हामी जस्तो पार्टी बाहिर भएका क्याडरले विश्लेषण गर्दैमा यो कुरा लागु होला नहोला आफ्नै ठाउँमा रह्यो। आम पब्लिकले मेसेजिङको रूपमा या हामीले गरेको एउटा मन्थन मात्रै हुनेवाला छ। उहाँलाई कमजोर बनाउने स्वार्थ राख्ने कमरेडहरू धेरै छ, म नाम लिन चाहन्न। पूर्व माओवादीकै भोलि मन्त्री या यो मन्त्री अहिले भएका राज्यमा समाहित भएका राज्य सरकारमा पावर चलाइरहेका कमरेडहरूलाई सिद्ध्याउनलाई पनि पछाडिका पनि छन्। तिनले पनि रोल खेल्न सक्छन्, त्यो म्याटर हुनेवाला छ। त्यसपछि गएर कतै एउटा हिंस मैले के पाइरहेको छु भने एमाले नेकपाको विगत एमाले के हो भने सुधारिएको दक्षिणपन्थी कम्युनिस्टको सिद्धान्तमा हिँडिसकेको संशोधनवादी भइसकेको पार्टी हो। यो त चेक ब्यालेन्समा गएर नेगोसिएसन भएर विन विनको उसमा जाम त सुधारिएकै कम्युनिस्ट भए पनि टु थर्ड मेजोरिटी गरौँ न भनेर गएका मात्रै हुन्। हेर्नुहोस् अहिले देखिरहेछ नि त उनीहरूको कहाँ थियो असली रूप देखिँदैछ नि। हेर्नुहोस्, अनि भूपू माओवादीले पनि स्थानीय चुनावमा यदि कोलिनेसन नगर्या भए, केन्द्रीय सभादेखि प्रादेशिक सभामा नगर्या भए अस्तित्व त्यतिखेर समाप्त भइसकेको थियो। दुईटै स्वार्थमा थिए। यही भन्ने क्रममा म आज पार्टी बाहिर राख्दै सभा के अरे सूचना मन्त्री हुनुहुन्थ्यो अग्रज कमरेड यो हाम्रो कृष्णबहादुर महरा, त्यहाँ बस्नुहुन्थ्यो। मलाई बोलाउनु भयो, म गएँ एक दिन भेट्न। उहाँले सेनालाई युनिफाइड समाहित नगर्ने क्रममा तीनटा कुरा मसँग सल्लाह लिनुभयो। भाइ तपाईँ आज हामीसँग हुन्न, तर तपाईँलाई हामी भाइ नै मान्छौँ, यहीँ भित्रको तपाईँको लगानी जीवनको लगानी यहीँ छ भन्नुभयो। मैले भने अफकोर्स कमरेड सबै मेरो लगानी यहाँ छ, मेरो जीवन बितेको छैन। उहाँले के भन्नुभयो भने कम्युनिस्टहरू एक ठाउँ आउँदा राम्रो हुन्थ्यो भने तपाईँ हाम्रो जनचाहना हो दाइ। अनि आज तपाईँ जस्ता मान्छे सानो कुरामा किन जानुभयो, मेरो ज्यानप्रति किन तपाईँ गर्नुभयो? हो मैले गल्ती गरेको छु भने तथ्यपूर्ण गल्ती गरिस् भन्नुहोस् न। लानुराम चौधरी र उसको श्रीमती बिमला जहाँ भेटामा इन्काउन्टर गर भन्नुहुन्छ नि म बाँकी राख्छु। मेरो हातमा दही त जम्दैन। म सर्वस्व भाँडा मान्जेर परेको मान्छे, एउटा बाहुनको हात समात्दाखेरि मलाई यहाँ पुर्याइदिएको मान्छे, ऊ पनि फरक मत राख्ने उग्र प्रजातन्त्र भ्यू बोकेको हुर्केको मान्छे। मैले उग्र वामपन्थी तपाईँहरूसँग कान जोडेको छु। मेरो परिवार, मेरो खुसी, मेरो भविष्यमा आउने दिने
मसँग भएको पोपर्टी मैले गुमाएर म तपाईँका कान जोडेको छु, हस्तेमा हिस्से गरेको छु, म छु पछाडि भनेको छु। म मात्रै होइन, हजारौँ हजार लाखौँ लाख जनता कार्यकर्ताहरू छन्, तर तपाईँहरू सिद्ध्याउने। ज्ञानेन्द्र शाह बाधक भएन, हामी बाधक भयौँ हो भन्नुभयो। त्यो यत्रो जवाफ दिँदा दिँदै पनि मैले 3टा कुरा बहुत राम्रो गरी मैले सुझाव दिएँ। मेरो 3टा कुरा सुनिदिनुहोस्, राइट छ भने राइट भन्नु होला, होइन भने गलत प्रतिवाद गर्नु होला। हजुर अग्रज, सेना नेपाली सेना बनाउनुहोस्, तर एउटा काम नगर्नुहोस्, डिभिजन र बटालियन त्यहाँ नमिलाउनुहोस्, फुली लगाइदिनुहोस्। सरकारको भत्ता खाउँ, तलब खाउँ, कृषि सेना, निर्माण सेना, बोर्डर BCF बोर्डर सेक्युरिटी फोर्स राखिदिनुहोस् हैन। त्यसपछि गएर तपाईको एउटा यस्तो सेना राख्नुहोस्, आर्म्स फोर्स राख्नुहोस्, देशलाई अन्तरिम अवस्था या अन्तर्राष्ट्रिय कुनै भइदियो भने आपतकालीन यस्तो फोर्स राख्नुहोस्, ब्ल्याक फोर्सहरू उहाँहरूलाई पनि ल्याउनुहोस्, विगतको सेनाले पनि ल्याउनुहोस्, बिपी कोइरालाले पनि जनमुक्ति सेनाले युनिफाइड गरेर नेपाल प्रहरी बनाए नै, केही नेपाल प्रहरी साई सेना बने, साई सेना बने हैन। आज आधुनिक सेना बने, अझै हामी अझै आधुनिक सेना बनाउँदैछौँ, 21औं शताब्दीमा रन गर्न सक्ने सेनाको निर्माण गर्न जाँदैछौँ। तर यो सेना निरन्तर ब्यारेकमा नराख्नुहोस्, यो सेना 5 इयर्स 10 इयर्स आफ्टर जनतामा आउने बनाउनुहोस्, ट्रेन गर्नुहोस्। यो सेना धेरै राखेर पनि काम छैन, आयस्रोत छैन। भोलि काउन्टी अटोमसमा जाँदा पनि हामीसँग रिसोर्सेसहरू छैन भने, हामीले रिसोर्सेसलाई डेभलप गर्न सकेनौँ भने सेना पाल्न त के हामी नै दाल भात खान सक्दैनौँ। कृषि सेना बनाउनुहोस्, ह्यान्ड टु माउथ सल्भ भएपछि पिकअप भइहाल्छ, अर्को क्रान्तिहरू सफल हुन्छ। तपाईँ हामी नचाहेर पनि त्यो क्रान्ति सफल हुनेवाला छ भने मैले हेर्नुहोस्, म पार्टी बाहिर बस्दा म माथि यत्रो ठुलो आरोप थपर्दा मार्ने आदेश दिँदासम्म मैले तिनीहरूको शुभेच्छाको कुरा किन हाम्रो लगानी जनताको लगानी खेर नजाओस् भनेर यी फटाहरू चाहिँ अन्तर्राष्ट्रिय डिजाइनमा देश आफ्नो सट्टाको निम्ति या आफ्नो खुलेर भिख मागेका छैनन्, तर इन्डाइरेक्टली आफू बच्नलाई भिख माग्नको लागि एमसीसी को कुरा गर्नुभयो तपाईले? हो त, यो एमसीसी त गिरिजाप्रसाद कोइरालाको पालामा पनि आउने भएकै हो। जुलिया चाङले दिने कुरा गरेकै हो। गिरिजाबाबुले त्यतिखेर मन गरे होइन, दरबारले मन गरे होइन, नेकपा एमाले पनि मन गरे होइन त्यतिखेर। किनभने त्यतिखेर कहाँ एमसीसी लागू गर्ने अभ्यास गर्दै थियो भने इन्डोनेसिया। यो कसले ल्यायो त एमसीसी? अहिले यो इन्डो पेसिफिक रणनीति अन्तर्गत आयो। कसले ल्यायो? ल्याउने त यहाँ अस्तिकै तपाईँको अन्तर्वार्तामा भने सबभन्दा ठुलो एनजिओ कम्युनिस्टहरूकै छ, यहाँ काङ्ग्रेसकै छ हैन। यस्ता प्रोजेक्टहरू महेन्द्र सरकारले पनि ल्याएकै हुन्। अब तपाईँसँग म धेरै कुरा गर्न मन थियो, लामो कुराकानी भयो, म अन्तिममा अब त टुङ्गाउनु पर्ने भयो कि यहाँ धेरै, अब अर्को पटक पनि गर्नुपर्ने भयो फेरि। अब यो प्रचण्डको नेकपाको त कुरा गर्यो, बाबुराम भट्टराईको के हो चरित्र? ती पनि त प्रचण्ड पछिका सेकेन्ड नेता थिए। अब आज ती कहाँबाट कहाँ गए? मार्क्सवाद छोडे, लेनिनवाद छोडे, माओवाद छोडे, अब हुँदा हुँदा महन्त ठाकुर र उपेन्द्र यादवको कार्यकर्ता जस्तो भएर जानुपर्ने अवस्था किन आयो बाबुराम भट्टराईलाई? हो, मैले बहुत क्षुद्र भाषा बोलेको थिएँ। म फेरि कोसेली एफएम र पश्चिम आवाज र दिनेश एफएम र रेड स्टार एफएमबाट मैले एकै दिन अन्तर्वार्ता दिँदाखेरि मैले यही शब्द भनेको थिएँ, बाबुरामसँग तपाईँ एकदम आदर गर्नुहुन्छ बाबुरामलाई। म आदर गर्छु, म मात्र होइन, दक्षिण एसियाका विश्वका धेरै ठुलो विद्वानहरूले उहाँलाई आदर गर्छौँ हामी। उहाँको विद्वत हुन हामी सक्दैनौँ। बाबुरामै हो, आफ्नो पढाइको क्षेत्रमा एकाडेमिक लाइनमा हामी सक्दैनौँ। तर के हो भने हो, म त्यत्रो जनयुद्धमा एउटा कार्यक्षेत्र सम्हाल्दा पनि असक्षम छु, कहाँनिर छु, यो म आज आत्मसमीक्षा गर्न चाहन्छु सबैको अगाडि यो हजुरको मिडिया मार्फत। सबैमा सबै कुराहरू हुँदैन। अब प्रधानमन्त्री, कतिपय यस्ता प्रधानमन्त्री या नेताज्यू अग्रजहरू हुनुहुन्छ, ब्युरोक्रेटरका सचिवज्यूहरू हुनुहुन्छ, सबैमा सबै कुरा कार्यक्षमता हुँदैन। आज 32 लक्षण हुँदो हो भने आज हामी भगवान किन भगवान हुन्थ्यो? हेर्नुहोस् है, अब बाबुराम कमरेडकोमा पनि उहाँ विद्वान हो, लडाकु, जुझारु, म्यानेजमेन्ट गर्न सक्ने क्षमता प्रचण्डजी कमरेडमा छ। यो कुरा दुई मात्रै छैन। लिडरसिप र लिडर भन्ने हुन्छ। लिडर जसले गर्दछ, लिडरसिप र लिडरसिपलाई म्यानेजमेन्ट गर्न सक्ने र लिड गर्न सक्ने क्षमता भने त्यो नेता हुन्छ। बाबुराम कमरेडज्यूकोमा लिडरसिप छ, अध्ययन छ, त्यसलाई भिजन छ, दिन सक्ने, इम्प्लिमेन्ट गर्न सक्ने उहाँमा छैन। इम्प्लिमेन्ट जस्तै मोहन विक्रम के अरे वैद्य कमरेड हुनुहुन्छ, अध्ययन छ, सबै कुरा छ उहाँकोमा,
इम्प्लिमेन्ट छैन। बिचरा सक्नुहुन्न, उमेरले पनि सक्दैन, उहाँको एउटा उ थियो, सक्नु भएन। त्यसलाई इम्प्लिमेन्ट गर्ने क्षमता फेरि विद्रोह गरेर बाहिर हुनुहुन्छ, नेत्र विक्रम चन्द कमरेड हुनुहुन्छ बाहिर होइन। तर उहाँसँग फेरि उहाँले कतै आफ्नै भिजनहरू दिउँ भने प्र्याक्टिस गर्न खोज्दै हुनुहुन्छ उहाँले। बिचमा राज्य धेरै लाग्यो नि त, बादल कमरेडले नै मिनिमाइज गर्ने रणनीति तय गरे हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जो हजुरले प्रश्न गर्नुभयो उहाँकोमा एउटा पोजिटिभ पनि छ, एउटा नेगेटिभ पनि छ। तर किन पलायन भएर त्यहाँ पुग्नु मार्क्सवादले? त्यही त, उहाँले चाहिँ भोट ब्याङ्क चाहिँ तराईका उसलाई विमति राखेका ओनरसिप नलिएका थारू र मधेसीलाई लगायत अन्य सानो समुदायमा बसेका उसलाई लिन सकेनौँ भने कतै यति मात्रै म गरेँ भने धेरै ठुलो कुरा हुनेछ भनेर उहाँ लाग्नुभयो। एउटा पोजिटिभ उहाँले थरै फेर्नेसम्म कुरा गर्नुभयो, कामी बाबुराम कामी समेत भन्नुभयो। यो होला अलिकति यो चाहिँ भावुकताको शब्द हुनसक्छ होइन, किनभने दलित दाजुभाइले पनि त वर्ण फेरिदिया हो नि त, विभेद फेर्नलाई वर्ण फेरिदिया हो। जसै के घिमिरे भनिदिने, गौतम भनिदिने। तर मान्छेले आश्चर्य किन माने भने त्यत्रो मार्क्सवाद लेनिनवाद माओवादको तपाईँहरूलाई त्यत्रो प्रशिक्षण दिएर पढाएर आएको मान्छे च्वाट्टै छोडेर अब तराई मधेसमा केन्द्रित। अब उहाँलाई फेरि घरिघरि घोचे जस्तो हुन्छ, लेबिल्ला जस्तो हुन्छ। उहाँको म्याटरले काम गर्यो होइन, उहाँको जहाँबाट र मेटेरियल्स हो जन्मिएका थिए, जो पोलिटिकल उसमा जो भेटेको थियो या जसले उहाँलाई ट्रेन गरेको थियो या केही न केही सिग्नल दिन्छ। र एउटा साइन्समा के छ भने विज्ञान र धर्मशास्त्र र समाजवादमा के छ र तपाईँ हाम्रो जीवनमा के कुरा म्याटर खान्छ भने कहाँबाट बनिएको हो। यदि पानी छ भनेले पानी माग्छ, यदि ढुङ्गा छ भने ढुङ्गा माग्छ। भने जहाँबाट निर्माण भयो त्यतै जानुभयो भन्न खोज्नु भएको तपाईँले? त्यसैले काम गर्यो। ल ठिक छ, उहाँको पनि अब यति गरौँ। अब आयो जहाँसम्म अयोध्याको कुरा थियो। अब हो, अब राम र अयोध्या म किन पनि तपाईँसँग जोड्न खोजेँ भने म यहीबाट बिट राम र अयोध्याको कुरा उहाँले पोजिटिभ गर्नुभयो। पोजिटिभ के माने हो भने अस्तिका गणराज्य क्रममा कोचिला वंश थियो त, ओल्लो किराँत माझ किराँत थियो त, तामहरूको घले राज्य पश्चिम भने पूर्वतिर नारायण ठानमा तपाईँको डोङ राज्य अरे पञ्चाल देश भन्ने थियो त, सिमरनगढ थियो त, जनकपुर थियो त, अहिलेको पटना पाटलिपुत्र थियो त, मौर्यहरूको वंशको थियो त, चन्द्रगुप्त विष्णुगुप्त थिए जसका। त्यसपछि गएर हजुरको मगध राज्य मधेस होइन, मगध राज्य मगधीहरू मधेस हो। अयोध्या राज्य अहिलेको तत्कालीन अयोध्याको राज्य चाहिँ हाम्रो कपिलवस्तुसम्म आइपुगेको थियो। उहाँ ठोरी पारी भन्नुभयो नि, आज अवधी भाषा किन बोलिन्छ कपिलवस्तुसम्ममा? त्यो अयोध्या राज्यकै प्रभाव हो। त्यहाँसम्म सिमाना नआइसक्दा पनि त थियो। किन थियो? उहाँले त्यो बेलाको द्वापरयुगको कुरा गर्नुभएको छ। उहाँले अखण्ड भारत जम्मू कश्मीर के अरे जम्बू द्वीपे भन्ने जुन स्लोगन थियो त्यसैसँग उहाँ आधारित कुरा गर्नुभयो। अनि उहाँले के भन्नु भने विगतमा अयोध्या राज्य चाहिँ पारी ठोरी थियो, अब नेपालमा अयोध्या राज्य रहेर महाभारत कालखण्डको हिमवट खण्ड चाहिँ हो भन्ने उहाँको एउटा पोजिटिभ आशा है। नेगेटिभ आशा किन बुझ्दै केपी ओली कमरेड प्रधानमन्त्रीजीको नेगेटिभ कुरा के भयो भने इन्डियनबाट गाइडलाइन्सहरूको चाहिँ झसङ्ग के भयो भने यहाँ फेरि नेगेटिभ पोजिटिभ छ, नकारात्मक सकारात्मक दुइटै छ। ल कतै इन्डियाको भाषा घुमाएर पाराले त बोलेन, थोरीसम्म चाहिँ अयोध्या भने चाहिँ भरे नेपालै होइन इन्डिया हो भनिदिन्छ कि भनेर त्यो पनि एक थरीले सेन्स भयो। अर्को थरीले सेन्स के भयो भन्दाखेरि होइन कतै घुमाउरो पाराले अस्तिको 6 महिनाको के अरे बन्द गरिया जस्तै बिस्तारै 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 लिपुलेक चाहिँ हाम्रै भनिदिएर यताको चाहिँ कतै भनिदियो कि हाम्रो भन्ने हो। वास्तविकता चाहिँ के थियो? वास्तविकता के थियो भन्दाखेरि उहाँले धार्मिक रूपले नेपालमा हस्तक्षेप गर्दा र जहिले पनि जम्बू द्वीपको अखण्ड भारत जम्बू द्वीपको कुरा गर्दै मोदीज्यूसम्म आइसक्दा आज जुन रोल क्रममा पनि नेपाल एउटा अटोमस हो, हाम्रो उपनिवेशै हो, सांस्कृतिक रूपले पनि धार्मिक रूपले पनि राजनीतिक रूपले पनि जुन अघोषित रूपले उसले पटक पटक जाहेर गर्ने क्रममा उहाँले एउटा प्रधानमन्त्री भएको हैसियतले भन्न नसक्ने अथवा भन्न मिल्दैन थियो कति कुरा। उहाँ पनि एकदम टक्का बोल्नुहुन्छ, क्षुद्र भाषा बोल्नुहुन्छ, तर व्यवहारिक मान्छे क्षुद्र भाषा बोल्छ है, प्राविधिक मान्छे पनि क्षुद्र भाषा बोल्छ हेर्नुहोस् है। अनि त्यो बोल्ने क्रममा उहाँले अलिकति घुमाएर पाराले बोल्या हो। यसमा प्रधानमन्त्रीले ठिक बोल्नु भएको छ, राम्रो नराम्रो दुइटै बोल्नु भएको छ, तर निस्वार्थपूर्णले बोल्नुभयो, यो फेरि ठिक हो। भनेपछि तपाईँले भनिदिनुहोस् अयोध्या नेपालमै हो, राम नेपालकै नागरिक हुन्, तपाईँहरूले चाहिँ यदि छिमेकी नभइदिए सीतालाई किन लिन आयो? त्यो किन उल्लेखित भयो? मैले भन्दैछु तपाईँले सिमरनगढ यहीँ थियो,
अहिले 12 वर्षको बोजिका के हो, बोजिका राज्य के हो, कपिल वस्तु के हो। तर रामायणकै कुरा हुँदा थारूहरूको आफ्नै रामायण रहेछ फेरि त्यो अहिले यो घटना परिघटना घटेपछि यो बाहिर आयो एकदम क्लियर। इन्डियाको महाराष्ट्र युनिभर्सिटीमा थारूले घोडा पुज्ने चलन छ, माटोको घोडा। त्यो अश्व पूजा कतिखेर भयो त भन्दाखेरि महाभारतको युद्ध सिधेपछि अश्व पूजा गर्ने थारूमा आयो, माटोको घोडा। दहिटहरू हाम्रो, म पनि दहिट हो, कुस्मी पनि हो, कुस चल्छ। मलाई बाहुन छेत्री जस्तो ऊ लाग्छ, सोरासराट लाग्छ, मलमास लाग्छ। मेरो यहाँ मैले यहाँ राखेको छैन काठमाडौँ, नत्र भने माटोको हात्तीभित्र हुन्छ। महाराष्ट्रको जगन्नाथपुरी मेरो कुलदेउता हो। बाहिर मैले भेडा भन्छ, माटोको घोडा राख्नुपर्छ, यहाँनिर मैले हात्ती राख्नुपर्छ। र मेरो कुलदेउतामा म छेत्री हो र ब्राह्मण पनि हो, कुस्मी थर राजवंश हो। मैले अजमेरको वंशज मैले चलाउनुपर्छ। मेरो अब हुनेवाला छ, मेरो बच्चाहरूको मुण्डन र मेरो छोरीको गुन्यो चोली जुन दिने चलन छ, हामी लेहेङ्गा फरिया दिने चलन गर्छौँ। त्यतिखेर मैले मेरो बच्चालाई टरवाल र मैले भाला, आदिवासीको भाला, मैले टरवाल र सिरु। आर्यले कुश पुज्यो तर हामीले सिरु पुज्यौँ। सिरु किन पुज्यो भने मानव विकास शास्त्रको 6औं पुस्तामा आइसक्दाखेरि पृथ्वीमा ठुलो रुखको नाउँमा हरियालीको रूपमा त्यो ठाउँमा माटो बन्ने क्रममा सिरु रहेछ, हामीले सिरु पुज्यौँ। 9औं पुस्तामा मानव विकास शास्त्रको 900 वर्षपछि तपाईँको 9औं पुस्तामा सिमसार क्षेत्रभित्रमा, वन क्षेत्रमा ठुलो मात्रामा घर बनाउन मिल्ने, लाद ढाक्न मिल्ने पाटहरू, बेत थियो। आज बेत ठारू मेरो यहाँ बेत छ, मेरो कुलदेउताको ठानमा बेत छ, सिरुको कुचोको दाँत कुचो छ। अनि म रामायणको कुरा आउँदैछु। यो रामायण थारूको किन भयो भन्दाखेरि अब वाल्मीकि फेरि अपवादमा पर्छन्। वाल्मीकि रामायण अपवादमा पर्नेवाला छ। अब त्यही वाल्मीकि, मूर्ख वाल्मीकि विद्वान भइसकेपछि जङ्गलमा बस्ने क्रममा जङ्गलमा बसेका होइनन्, हामी जनयुद्ध गर्दा जङ्गलमा बसिया होइनौँ क्या, हामी जनता घरमा बसिया हो। वाल्मीकि पनि ऋषि जङ्गलमा बसेका आदिवासी थारूकोमा बसेर उहाँले रामायण लेख्नुभयो। त्यो रामायणको कुलु नै थारूको उहाँ थियो। अब यो बहस पनि आउँछ, अब यो बहस पनि आउँछ, वास्तविकता कुरो खुल्दैछ, पर्दा खुल्दैछ। अब म तपाईँले भन्छु यसको अखण्ड भारतमा कहाँ कहाँ दिप खन्यो, अब भयङ्कर ठुलो मलाई तपाईँ दिँदैछु। शिव तन्त्र मन्त्रभित्र शिव दर्शनभित्र के छ भन्दाखेरि आज मक्का मदिना के हो, खुट्टा मुनिको महादेव हुन्। काठमाडौँ पशुपति शिर हो, टाउको हो। किन हो? शुक्राचार्य देवता, उहाँहरूले शुक्रबार नमाज पढ्छन्, त्यो शुक्राचार्य देवतालाई पूजा गर्छन् मुस्लिमहरू। हामी हिन्दू यता पूजा गर्छौँ। यदि रिसर्चरहरूले मैले लाहानु चौधरीले भनेका केही कुराहरू म्याच खान्छ भने उहाँहरूलाई आज अनुसन्धानको विषय हुनेछ। यदि त्यसको स्वाद पशुपतिमा पाउने पानी या हिम्मतखण्ड मानसरोवरमा पाउने पानीको यदि स्वाद र बायो कम्बिनेसन डिफ्रेन्ट छ भने मैले भनेका आज तपाईँको भिजुअल अगाडि र सुनिराख्नुभएका तमाम दर्शक, प्रत्यक्ष हेरिराख्नुभएका तपाईँको एभरेस्ट टेलिभिजनलाई हेरिराख्नु भएको दर्शकले आज एनालाइज गर्नुहुन्छ। विद्वानवर्ग र सामान्यतया मानव विकास शास्त्र र भूगोलदेखि लिएर रसायन शास्त्रमा अध्ययन गर्ने विद्वानहरूलाई एउटा मेटल के हुनेछ भने मानसरोवर र हाम्रो हिम्मतखण्डको र पशुपतिको पानीको स्वाद सेम मक्का मदिनाको एउटा उसमा छ। किन छ? अब म तपाईँलाई क्लु दिन्छु। राहु केतु ध्रुव खसे रहेछ। यहाँ खस्दाखेरि त्यहीँ खसेको हो जहाँ अहिले अरब कन्ट्री छ। किन? त्यहाँ पेट्रोल पाइन्छ, डिजल र खानी किन छ भन्दाखेरि सबै पृथ्वीका जैविकताहरू त्यहाँ जलन हुँदाखेरि त्यहाँ पुगेको हो। राजा अस्ट्रेलिया टुक्रा भएको हो, इन्डोनेसिया टुक्रा भएको हो, फिजी टुक्रा भएको हो, लाओस टुक्रा भएको हो, जापान टुक्रा भएको हो। किन हो भन्दाखेरि नत्र भने आज 1000 फिट मुनि द्वापर युगका शिवले मन्थन गरेका डिस्कभरीले पनि पट्टा लगायो। आज शिवलिङ्गहरू ढुङ्गाको किन पाइन्छन्? इन्डोनेसियामा शिवलाई मान्ने हिन्दू किन पाइन्छन्? थारू जस्तै चेप्टो नाग भएका आज र त्यही सेम स्किन मगरसँग, राई लिम्बूसँग, यहाँको मङ्गोलोइडहरूसँग फेस मिल्ने आज वर्ण किन आज हिन्दू छ? पछि त्यही वर्ण बुद्धिस्ट भएको छ। हेर्नुहोस्, र आज नेपालको थारूसँग वर्ण मिल्ने, फिगराइजेसन मिल्ने, केही कल्चरहरू, केही खानपिन मिल्ने आज आदिवासी अस्ट्रेलिया किन छ? हेर्नुहोस्, अब अध्ययनको ठुलो चाहिने क्षेत्र झन्झन दायरा फराकिलो छ। हेर्नुहोस्, अब म यो मैले इस्लामिक आर्टमा अक्सफोर्ड युनिभर्सिटीको किताबमा छ। त्यो किताब एक ठाउँ मैले भेटाएको नेपालमा, अक्सफोर्डमा पनि छ। त्यो इस्लामिक आर्ट किताब कहाँ छ त भन्दाखेरि तपाईँको नक्खु जेलको डिआरसी ब्लकमा छ, लाइब्रेरीमा।
तपाईँले धेरै अध्ययन अनुसन्धान गर्नुभएको छ, तपाईँसँग अझै थुप्रै कुरा गर्न मन थियो। अब यो राम र रामायणको बारेमा पनि अलिकति तपाईँले केही कुरा भन्नुभयो, म अर्को बसाइमा अझै विस्तृत कुरा गर्नेछु किनभने समय पनि छोटो छ। म फेरि अर्को बसाइ तपाईँसँग चाँडै गर्नेछु। हाम्रा दर्शकले तपाईँसँग कुराकानी अत्याधिक रुचाउनुहुन्छ, फेरि पनि म तपाईँलाई अब देखिहालेँ, अब त म आफै आइहाल्छु। अब यो बसाइमा जति दिनुभयो यो दर्शकको लागि ठुलो खजाना दिनुभएको छ तपाईँले। फेरि म अर्को पटक यो खजानाको अर्को सिरिज फेरि खोल्नेछु। लानुजी, तपाईँको अध्ययन र अनुसन्धानलाई म स्यालुट गर्छु किनभने तपाईँले आज धेरै कुरा दिनुभयो। तपाईँ जुन समुदायमा जन्मिनुभयो त्यो समुदायबाट आएर यो कुरा दिनु भनेको नेपाल र नेपालीका लागि अझ राष्ट्रिय र अन्तर्राष्ट्रियका लागि गौरवको कुरा दिनुभएको छ। यसलाई तपाईँलाई हार्दिक धन्यवाद। म पनि गौरव फिल गर्छु किन भन्दाखेरि तपाईँको मिडिया मार्फत मैले अध्ययन गरेका एकदम छोटो रूपमा छोटो अध्ययन गरेको रूपमा र म को हुँ के हुँ भनेर मानव विकास शास्त्रको जरामा जाँदाखेरि यो विषय एउटा कुरा म सटिक भनिदिन्छु। अब यो धर्म राजनीतिक हो, धर्म अफिङ होइन, धर्म समाज हो, धर्म पुस्ता हो, धर्म दर्शन हो। त्यो दर्शन कानुन हो, त्यो दर्शन समाजलाई गाइडलाइन्स गर्ने, पुस्तालाई गाइडलाइन गर्ने एउटा विधा हो। त्यही धर्म अर्थ हो, त्यही धर्म जैविकता हो भनेको आयुर्वेदा हो, त्यही धर्म अर्जु हो, त्यही धर्म अर्थ मैले जोड दिइसकेँ समाज हो। यो सबै धर्मसँग जोडिया छ र ब्रह्मास्त्र आज पहिलो उपनिषद इन्डिका अरब कन्ट्री इन्डिकाबाट आज पश्चिमाहरूले अधिक विकास गरेका छन् भने हिन्दू धर्मको पहिलो पतञ्जलिले भिरको भास्काचार्य महर्षिहरूले सप्तऋषिहरूले बनाएका लेखिएका दर्शनको आज हामी पश्चिमगमन भ्यू राख्ने मानिसहरूको विज्ञानलाई त्यही ब्रह्म अस्त्रलाई आज ब्रह्मज्ञानलाई हामी आज पश्चिमाहरूको बनाएर विज्ञान भनेर पढ्दैछौँ। तर त्यो हाम्रो हो। फेरि धर्म बाँच्ने माध्यम मात्रै हो। हिन्दू धर्मले भनेका पहिलो ब्रह्मास्त्र या ब्रह्मज्ञानमा भनेका र रसो उपनिषददेखि 132वटा उपनिषदमा भनेका या 4 वेद 18 पुराण जुन भन्छन् नि, एउटै सार हो। म जेल पटक पर्दाखेरि मैले के अध्ययन गरेँ र म योग आज म शिव स्वामी सत्यानन्द सरस्वती, उहाँको गुरु स्वामी शिवानन्द सरस्वती, उहाँको अन्तिम चेला कश्मीरमा जन्मेका पहाडिया मूलका नित्यानन्द सरस्वती, स्वामी नित्यानन्द सरस्वतीले लेख्नुभएका र हाम्रो तमाम धर्म पढ्दाखेरि र एउटा हुनुहुन्छ लास्टमा राई भएर काले राई ठुले राई डाक्टर प्रपन्द स्वामीले भन्नुभएका एउटा कुरा र हाम्रो बुद्धिज्ममा हिन्दू धर्ममा भनेका या उसमा जैन सैन तपाईको सिख धर्म भनेका र अरू हिन्दू धर्मका ब्रान्चहरूले भनेका ठुलो दर्शन शास्त्रका आधुनिक व्याख्याकार ओशो रजनीशले भन्नुभएका एउटा कुरा के हो भने मानव धर्म ठुलो रहेछ, अरू केही रहेनछ। यही हो हाम्रो सार। यहाँ दाढी पालेर पन्जाबी बन्नुहोस्, यहाँ दाढी पालेर मुस्लिम बन्नुहोस्, जुङ्गा राखेर बन्नुहोस्, मुख राखेर छोपेर जैन भन्नुहोस्, या तपाईँको जनै लाएर गेरुवा कपडा लाएर यी सब रूप दर्शन देखाउनुहोस्, एउटा मात्रै धर्म हो, एउटा मात्रै विज्ञान हो, मानव धर्म हो। हस्, धन्यवाद।